PR टिम र मार्केटिङ टिम के गरिरहेको थियो भने के विज्ञप्ति निकाल्नु परेन प्रेस रिलिज निकाल्नु परेन यस्तो भएको छ वी आर लुकिङ एट इट डोन्ट प्यानिक इट इज एन अनफर्चुनेट थिङ द्याट हेज ह्यापन्ड ब्रान्ड त ब्रान्ड हो नि त ठुलो वाट एभर द ब्रान्ड जसको जे जल्यो जलेन क्या त्यो न्युज बाहिर आयो किनकि तपाईँले टाइममा प्रेस रिलिज दिनु भएन अपेरेन्टली त्यो भइसकेको 7 दिन कि 4 दिनपछि मात्र न्युज बाहिर आएको उहाँहरूलाई थाहा थियो पहिल्यै रे सबै रेमा छ है यो पनि राख सर्ट्समा राख्ने हो भने रे नहटाउ फेरि मैले त्यो टाइम लेभरेज त्यो भन्छ नि बाहिर गएर मात्र जानिन्छ लाइफ के भयो रेन्ट तिर्न त्यो चाहिँदैन के यु हेभ टु मेक मोस्ट अफ इट टुडे घर छ ओके भोलि गएर यहाँबाट पानी चुहिन थाल्यो भने कुनै न कुनै बेला यो घर पुरानो त हुन्छ नि त त्यति बेला तिमीसँग त्यति हुनु पऱ्यो कि त्यो मिलाउने अरू नयाँ घर बनाउने त्यो हुनुपर्छ कि इट्स नट अबाउट गोइङ टु XYZ कन्ट्री एन्ड पेइङ द रेन्ट एन्ड लिभिङ बाई यर सेल्फ एन्ड यताउता म्यान बाहिर त द लिस्ट द्याट यु हेभ टु डु इज टु सस्टेन यर सेल्फ यहाँ त मैले आमाको पनि सुन्नुपर्छ बुवाको पनि सुन्नुपर्छ कुडोज टु यु बिन आउट तर धेरैजना फ्रिडम सिक गरेर गएको छन् क्या On today's episode, we have Pradhan. He's a freelance journalist and MC with over a decade of experience in the media industry, alongside hosting several major events from corporate galas to music festivals. Thank you so much for coming into the podcast. I wanted to start off this conversation with EVs. Because first time I saw was TechPana, right. EVs. How into are you in EVs and गाडीहरु? गाडीहरू चाहिँ बच्चैदेखि माई फादर इज अ बिग अटो इन्थुजियास्ट अनि बच्चैदेखि नै मलाई गाडी बाइक माई फादर वाज बोथ इन्टु बाइक्स एन्ड कार्स होइन अब इनिसियली वी आर अ साइकल ट्रेडर हामीहरू पहिल्यैदेखि नै हाम्रो साइकल व्यापार थियो होइन त्यसपछि अटो भनौँ न मोबिलिटीमा चाहिँ पहिल्यै थियौँ अब अटोमोबिल्समा इट केम डाउन फ्रम माई granddad to my ठुलोबुवा and then my माइलाबा and then my dad and then my दाई and me so नि अब बच्चैदेखि घरमा देखिरहेको गाडी बाइकहरू ठुल्ठुलो पनि अनि how did that come about like अब टेकपानासँग relation and then you hosting those kinds of videos त्यस्तै कसरी how came It's supposed to be like कस्तो भन्दाखेरि डेस्टिनी जस्तो भयो कि टेकपानासँगको रिलेसन I like to thank my friend Nita Pradhan for this she was like उहाँको साथीहरू हुनुहुन्थ्यो त्यहाँ हुनुहुन्छ को फाउन्डर्सहरू त्यहाँ अब उहाँहरूले चाहिँ एउटा टक सो गर्न खोजिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो अनि सी वाज इन्टु सम अदर प्रोजेक्ट्स सी इज इन्टु हिपहप स्टफ वान अफ द मिडिया पर्सन हु एक्चुली has given so much of time and effort to the hip-hop scene yet भनौँ न not so glorified I'd like to bring about that to light through your podcast. So she connected me to the CEO of TechPana, Mr. Bijay Timil Sinha, one of my very, very good friends. अनि and then के गर्ने कसो गर्ने भन्दाखेरि एउटा टक सो गर्ने भनेर हामीले कुरा गऱ्यौँ अनि त्यसपछि टक सो गर्ने भने चाहिँ बट देन समथिङ वाज नट वर्किङ आउट के त्यहाँ प्रोडक्सन वाइज होइन सेटअप वाइज यताउता टाइम लागिरहेको थियो एन्ड देन हि सडनली गिभ्स मी अ कल वान फाइन डे सेइङ एउटा गाडीको सुट गर्नु पऱ्यो आर यु विलिङ टु डु इट भनेर भन्नुभयो एन्ड इट्स अ टेस्ला भनेर भन्नुभयो मिस्टर सञ्जय गोल्छाको होइन अनि आई वाज लाइक ओके म टेस्लामा बसेको पनि छैन वाइ नट अनि भयो अब यसै नै अटोमोबाइलमा मलाई इन्ट्रेस्ट नै भइरहेको अब पहिला मैले एउटा दुइटा ब्रान्ड्सहरूको चाहिँ लन्चेसहरू पनि मैले सुट गरेको थिएँ कि ड्युरिङ द कोभिड टाइम्स अनि इट वाज सच एन अमेजिङ भाइब कि किनकि आई अलवेज वान्टेड टु एसोसिएटेड माइसेल्फ विथ अटोमोबाइल सेक्टर इन सम वे अर द अदर बट वाजन्ट गेटिङ एन अपर्च्युनिटी टु त्यस्तो एकदमै एक्टिभली अनि दिस केम अबाउट एन्ड आई सेड ओके ल के हुँदो रहेछ भनेर होइन अनि मलाई त्यो म्यासेबल इन्डियाको बम्बे जर्नी मनपर्ने द्याट इज वाट आई वाज टकिङ टु यु बिफोर द क्यामेरा रोल्ड एन्ड आई रियली वान्टेड टु डु समथिङ लाइक द्याट तर मेरो गर्ने तरिका चाहिँ आई एडमायर योर स्पिरिट अफ डुइङ थिङ्स अन यर ओन होइन फाइनेन्सिङ यर सेल्फ दिस इज समथिङ प्रब्ली आई विल नेभर डु I hope you do though. A lot of people have come about and told me like, yo, why not? We'll deal about this election. But, and then I'm going slow with this. Ekdam detail, giving you every detail, which I've not given it anywhere.
because you thoroughly came about like सुरुमा क्वेसन्सहरू पठाइदेऊ न भन्दाखेरि इभी देख्दाखेरि I was like so glad that someone is actually up to date about what I'm doing and not just about MC and hosting and everything भन्दाखेरि अनि उहाँहरूले भन्नुभयो अनि म गएँ अनि पछि I'll tell you एकदम रमाइलो कुराहरू पनि मलाई लागेको होइन त्यो सुटिङको अनि मैले टेस्ला देखेँ अनि एउटा टेस्ला समथिङ मोडल वाई हो कि सम भन्नुभएको थियो कि अनि पछि मोडल एक्स हो कि मोडल वाई भन्नुभएको थियो जान्छु मोडल 3 रहेछ कि मैले प्रिपेयर गरेको एउटा होइन गाडी अर्को छ ड्याङ भइरहेको थियो अनि अब के गर्ने त भने सो आई बिहेभ इन सच अ वे to myself that I don't know about the car. I'll behave honestly and I'll ask about the car as a person who does not know about the car. होइन के हो कसो हो भनेर अब I have to go like blank किनकि मैले यो गाडीको बारे प्रिपेयर गरेको छैन होइन सो readily so Mr. Sanjay Golcha being Sanjay Golcha he came about very very honestly very very truthfully nothing to show off right nothing to show off something of interest, something of passion, and he showed us the car and briefed us about the car amazingly. And then मलाई चाहिँ त्यो एपिसोड गरिसकेपछि त्यो एपिसोडमा हेऱ्यो भने पछाडिको मात्रै एङ्गल छ तिमीले त्यो एपिसोड हेऱ्यो भने अगाडि मैले यसरी गोप्रो नै छैन किनकि त्यो बेला वी आर डुइङ इट फर द फर्स्ट टाइम अनि मेरो प्रोडक्सनले द्याट वाज माई फर्स्ट टाइम गेटिङ on the floor with TechPana's production team के अनि म मेरो ब्रिफली मात्र इन्ट्रोडक्सन भएको थियो उहाँहरूसँग अनि त्यतिन्जेलमा अनि ल गोप्रो नै बिर्सेछ भयो कि सो इफ यु लुक एट द्याट भिडियो त्यो खालि पछाडिबाट मात्र छ कि इट्स सर्ट फ्रम द बिहाइन्ड हो मेरो तर्फबाट कुनै पनि छैन कि अरूहरू गरे जस्तो सो अगाडिको एङ्गलै छैन सो एन्ड देन आई टोल्ड माई सिइओ द्याट ओके if you are financing this, I'm gonna make a whole series out of this. There was no one had done it. Credit where credit's due. Mr. Lokesh Oli had done it with Mr. Sanjog Koirala a few months back. I know, few months back. And त्यसपछि यो सुरु भयो टेस्लाको ओनर्स रिभ्यू भनेर ओनर्स रिभ्यू भनेर पनि थिएन इट वाज जस्ट लाइक टेस्ला एन्ड देन ओनर्स रिभ्यू भनेर गरौँ भनेको एन्ड देन थिङ्स स्टार्टेड रोलिङ Now, it took me 3 weeks in between to come up with a second episode because it's not easy to come up with owners and willing owners who are actually willing to come in front of the camera and talk about their car, show their car, in fact, show their vehicle, what they own. They don't want to come in front. There's a little bit of a skepticism on that front. अनि टेकपानामा चाहिँ अब भनौँ न प्रविधिको कुराहरू नेपालीमा भनेर छ कि द्याट इज अ ट्याग सो मेरो त्यति बेला अब इङ्ग्लिस र नेपाली बाइलिङ्गल गरेर राख्ने बानी हरै इङ्ग्लिस पनि निस्क्यो होइन अनि त्यहाँदेखि अपेरेन्टली म कमेन्ट हेर्दिनँ कि कमेन्टमा चाहिँ लट अफ ब्यासिङ अन इङ्ग्लिस नेपाली भनेर भन्दै थिएँ अनि त्यसपछि सेकेन्ड एपिसोडबाट मैले प्रष्टसित जुन म नेपाली पनि राम्रोसित बोल्न सक्छु होइन मैले त्यही अनुसारले नेपालीमा पनि शब्दहरू उच्चारण गर्दै वाक्यहरू बनाउँदै गर्न थालेँ अनि 3 हप्तापछि चाहिँ मैले सेकेन्ड एपिसोड गरेँ त्यसपछि अर्को हुन थाल्यो एन्ड नाउ इट स्ट्यान्ड्स वाट लाइक 60 almost 60 episodes of owners review with different cars not सबै चाहिँ फेरि छुट्टा छुट्टै गाडी होइन है कुनै ब्रान्डको रिपिटेड पनि भएको छ बट देन द एङ्गल टु वाट वी आर एक्चुली केटरिङ टु कोही मुस्ताङ जानु भएको छ होइन त्यही इभी लिएर के पहिला एउटा इभी त्यही भयो फर एन इक्जाम्पल टाटा नेक्सन भन्यो सुरुमा आयो नेक्सन प्राइम हामीले प्राइमको लियौँ त्यति बेला ओनर्स रिभ्यू सर्टेन किलोमिटर्स चलेपछि अब फेरि अर्को नेक्सन प्राइम किन लिएको भन्दाखेरि त्यो गाडी मुस्ताङ गएको छ अर त्यो गाडी मुस्ताङको त एउटा पाटो हो पहिला त्यो गाडी बिचमा भेटाएको अनुसारले कुनै गाडी चाहिँ उता विराटनगरतिर पनि गएको थियो सो हामीहरूले त्यसरी केटर गऱ्यौँ कि 3टा डिफ्रेन्ट एपिसोड्स एउटा मुस्ताङ गएको मुस्ताङ हतपत जाँदैन इभी नाउ द्याट्स अ टोटली डिफ्रेन्ट एपिसोड अन इट्स ओन सो मान्छे भेटाउन एकदमै गाह्रो मान्छे भेटाइसकेपछि मान्छेलाई
ब्रिफ गरेर बुझाइदिन एकदमै गाह्रो सो खालि गाडीको मात्र भनेर चाहिँ म गर्दिनँ कि आई गिभ इट भ्याल्यु के गरेर चाहिँ हामीहरूले यो ओनर्स रिभ्यू खोज्ने गरेर पार्ट टेक पानाकै कि तपाईँ मेरो तपाईँले खोज्नुहुन्छ द फर्स्ट केम अबाउट फ्रम देम भेरी अनेस्टली एन्ड देन वी टुक इट फरवर्ड तपाईँहरूले आफै रिच आउट गर्नुहुन्छ कि लाइक अडियन्सेस रिच आउट टु यु गाइस कतिजना अडियन्सेसहरू पनि रिच आउट गर्नुभएको छ भेरी भेरी अनेस्टली तर कस्तो टाइमिङ भइदिन्छ भन्दाखेरि चाहिँ ला भर्खरै त्यो गाडी बल्ल सुट गरेछ होइन अर्को गाडी सुट गर्नलाई त केही टाइम चाहियो नि त हजुर हजुर अनि त्यसैले सो अडियन्सले चाहिँ अब भनौँ न जस्तै किया निरोको एउटा एपिसोड बल्ल बल्ल मैले एउटा इच्छा चाहिँ मलाई सुरुमा गर्दाखेरि यस्तो थियो कि हरेक मार्केटमा जुन जुन गाडी चाहिँ नि एउटा एपिसोड चाहिँ सबैजनासँग बनाउँछु भन्ने थियो कि I used to reach out everywhere. My eyes were on the parking. My eyes were on भनौँ न प्राइभेट पार्किङ्स अझ त्यो तिम्रो घरतिर होइन सपोज यो एउटा कम्प्लेक्स रे बिजनेस कम्प्लेक्स इट्स अ कर्पोरेट हाउस रे म त्यहाँ जाँदाखेरि पनि आई युज टु लुक अराउन्ड एट द पार्किङ के कसको कुन चाहिँ गाडी छ अब कसको त थाहा हुँदैन त्यो कुन चाहिँ गाडी छ वा बाइक छ वा स्कुटर छ वा साइकल छ भनेर इभिज बेसिकली सो मैले टेकपानालाई यो भन्दाखेरि चाहिँ टेकपानाले चाहिँ वी वुड वान्ट टु डु इट इन द इभी फ्रन्ट ओन्ली नट इन द आइसिई सेक्सन भनेर भन्नुभयो इभी नै गर्ने भनेर एन्ड हाइब्रिड बिस्तारै अहिले हाइब्रिडहरू पनि आउनु थाल्यो हाइब्रिड पनि गर्दैछु होइन अनि मलाई चाहिँ यो एपिसोड गर्दाखेरि चाहिँ हरेक गाडी चाहिँ मलाई लिनु छ हरेक स्कुटर लिनु छ हरेक अहिले पनि छ कि नयाँ नयाँ कति आइरहेछ आइ एम वेल भर्स विथ द मार्केट एन्ड कस्तो के छ भन्ने छ अब एउटा आफू एज अ होस्ट पनि रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्दाखेरि एज अ कन्टेन्ट क्रिएटर वेन आइ एम गेटिङ यु अन बोर्ड फर समथिङ इट्स माई रेस्पोन्सिबिलिटी द्याट आई गिभ यु भ्याल्यु टु वाट यु आर एक्चुली गिभिङ मी टाइम फर सो खालि गाडीको कति छ नि के अरे यो मलाई कस्तो भन्न नआएको क्या तपाईँको गाडीले रेन्ज कति दिन्छ गाडीको के अरे ग्राउन्ड क्लियरेन्स कति छ होइन यी इत्यादि मात्र कुराहरू होइनन् क्या ओनर्स रिभ्यू इज मोर देन द्याट मैले म्यानेजमेन्टमा कन्ज्युमर्स बिहेभियर भनेर पढाएको थिएँ होइन एमबिएसम्म आउँदाखेरि पनि +2 बिबिए एमबिए गरेर कन्ज्युमर्स बिहेभियर भनेर पढाएको थिएँ नाउ दिस इज सोली बेस्ड अन द सब्जेक्ट कल्ड कन्ज्युमर्स बिहेभियर के कन्ज्युमरले के गरेर बिहेभ गरेर चाहिँ प्रोडक्ट किन्नेतर्फ डिसिजन बनाउँछ प्रोडक्ट किनेपछि कस्तो खालको एक्सपेक्टेसन राख्छ उहाँहरूको जर्नी के छ भन्ने कुरा चाहिँ दिस इज द सोल अफ ओनर्स रिभ्यू के कन्ज्युमरले कसरी डिसिजन बनाउँछ मैले यसलाई तिनवटा हाफमा तिनवटा पार्टमा डिभाइड गरेको थिएँ कि वेन एभर आई युज टु गो एन्ड पिच इट टु समन एल्स सम ओनर अफ द इभी पहिला डिसिजन मेकिङ प्रोसेस के हो नेपाली युवाहरूको नेपालको युवाहरू कतिको टेक्नोलोजिकली अवेर छन् र कतिको अगाडि बढ्न चाहन्छन् विथ द गिभन टेक्नोलोजी इभी इज अ न्यू टेक्नोलोजी एन्ड दे आर पुटिङ इन सो मच अफ मनी होइन दिस इज लाइक अड्याप्टिङ टु द न्यू टेक्नोलोजी अनि त्यो डिसिजन लिइसकेपछि राम्रो होस् नराम्रो होस् नेपाली युवाहरूले चाहिँ यो डिसिजनलाई चाहिँ मैले क्यापिटलाइज गर्न सक्छु कि लाइक आई एम रेस्पोन्सिबल फर द डिसिजन द्याट आइभ टेकन एन्ड आई लिभ बाई इट अब घरमा गाडी लिएर आयो गाडी ड्याङडुङ बिग्रियो भने त घरको सबैजनाको खान्छ गाली नरमाइलो हुन्छ नि त घरमा त प्यानिक मोडै हुन्छ नि त त्यत्रो पैसा दे आर फ्यामिलिज हु हेभ जस्ट वान कार एन्ड फर देम द्याट्स समथिङ सोसियली पनि त्यसको भ्याल्यु छ इकोनोमिकली पनि भ्याल्यु छ होइन मोबिलिटीको नि भ्याल्यु छ सो यो तिनवटा कुराहरूलाई लिएर गरे आयो क्या त्यो सो चाहिँ अनि त्यसपछि लाइक वाइल पर्सनली चाहिँ तपाईँलाई इभी मनपर्छ कि बढी चाहिँ पेट्रोल मलाई पर्सनली अब जस्तै म अहिले तपाईँको आउने बेला सहत आई वेन्ट फ्रम ठमेल टु ज्ञानेश्वर टु हियर होइन अब कति पेट्रोल गइसक्यो त्यसमा अब म इभीको कन्टेन्ट गर्ने मान्छे अनि हाइब्रिडको पनि गर्ने मान्छे आइसीको पनि गर्ने मान्छे फ्रम दिस पोइन्ट अफ भ्यू मलाई इभी मनपर्छ क्या यो मानेमा न इभी इज नट जस्ट अबाउट सेलिङ कार्स क्या इभी फर मी इज अबाउट an ecosystem which has an infrastructure about charge stations होइन कतै बिग्रियो भने तिम्रो कुनै अटो मेकानिकले त्यसलाई केटर गर्न सक्छ कि सक्दैन सबैजनालाई थाहा हुँदैन नि त त्यो अब पेट्रोल के अरे तपाईँको गाडीको
पङ्क्चर भयो भने कसरी फेर्ने भनेर एउटा किया सोल देखाएको थिएँ मैले सुन्दारामा फ्यु मन्थ्स ब्याक फ्ल्याट टायर्स लेडी हुनुहुन्थ्यो जे देखेँ त्यही भन्दैछु है आई डोन्ट रिमेम्बर द कलर अफ द कार प्रब्ली वाइट होला मेबी सी वाज स्टक गर्ने के त त्यति चाहिँ थाहा हुनुपर्छ कि किनकि कुन धेरै जसो इभीमा स्पेयर टायर छैन ठुलो पङ्क्चर किट आउँछ तर त्यो पङ्क्चर किट कसरी चलाउने भन्ने कुरा एकदमै ज्ञान हुनु जरुरी छ एन्ड इभी इज अल अबाउट डिसिप्लिन मैले यो मोबाइलमा कति पर्सेन्ट ब्याट्री छ भनेर हेर्नुपर्छ नि त र कहिले चार्ज गर्ने यो स्मार्ट वाचमा कहिले चार्ज गर्ने भनेर सबै त्यो हुनुपर्छ कि सो इभीमा पनि एकदम डिसिप्लिन हुनु जरुरी छ त्यति भयो भने चाहिँ इभी इज द बेस्ट अब काठमाडौँ भयो भने त इन्फ्रास्ट्रक्चर पनि के यु क्यान गो एन्ड प्लग इट इन बेसिक जुन चाहिँ ब्याट्रीको कुरा हो मलाई चाहिँ मलाई पर्सनली मनपर्ने चाहिँ फेरि हाइब्रिड हो मलाई पर्सनली मनपर्ने चाहिँ हाइब्रिड हो कम्बिनेसन अफ बोथ स्याडली एकदमै ट्याक्सेसन चाहिँ हाई छ एकदम हाई I'll share you a story about myself. So first time गाडी सिकेको थिएँ अनि त्यसपछि कलेजबाट आइरहेको थिएँ अनि ठ्याक्क दरमार्गको त्यो हल छ नि हल पछाडितिर हल छ नि त्यहाँ हलमा टायर पङ्क्चर भयो होइन सो टायर पङ्क्चर भएर फेरि सानो पङ्क्चर भएको होइन कि केसमा गएर टायर ठोक्केछ सो इट्स कम्प्लिटली गन के सो त्यो मेटल प्लेटले रोल गरी दरमार्गको भित्रसम्म मैले ल्याएँ नाउ आई डोन्ट नो फर्स्ट टाइम गरेको टायर कसरी के गर्छ नि थाहा छैन सो साइडमा पार्क गरेँ पुल अप युट्युब हाउ टु चेन्ज टायर्स आई हेभ वान इन माइन्ड मेरो गाडीको टायर पङ्क्चर भइहाल्यो भने कसरी चेन्ज गर्ने मैले भिडियो डाउनलोड गरेर आएछ कि सो त्यस्तै भयो अनि त्यसपछि फेरि त्यो जुन चाहिँ माथि ल्याउने छ नि त्यो टुल पनि युज गर्न आएन क्या मलाई सो ढुङ्गा राख्नु पर्ने रहेछ आई थट यु जस्ट डु दे अनि त्यसपछि सर्ट माथि आउँछ भन्दैन रहेछ ट्रिक रहेछ त्यसमाथि पनि अनि आई कल अप माई ड्याड हि कम्स हाफ वे थ्रु कि अनि त्यो हाफ वे थ्रुमा मैले आधी जति चेन्ज गरिसकेँ अनि त्यसपछि म गर्दैछु अनि यसो हेर्छु त ड्याड इज पुलिङ अप अ क्यामेरा अनि रिकर्डिङ इट कि सो इज नट इभन हेल्पिङ मी एट दिस पोइन्ट हि जस्ट रिकर्डिङ अन हाउ आई एम चेन्जिङ द टायर अनि बल्ल तल्ल आई चेन्ज द टायर अनि त्यसपछि कहाँ गएर लगेर चाहिँ स्विच द टायर्स अगेन त्यो पुरानो टायर्स राखिदियो सो त्यही सोचिरहेको थिएँ इभिज इट्सल्फको चाहिँ किट दिन्छ भन्यो कि आई थिङ्क के लिक्विडको कुरा गरिरहेको थियो आई स द भिडियो अनि आज लाइक त्यो लिक्विडले पुग्छ जस्तो पनि लागेन मलाई चाहिँ अनि पर्सनली आई इन्जोय ड्राइभिङ अ म्यानुअल एन्ड अ पेट्रोल इन्जिन बिकज जुन चाहिँ त्यो फिल अफ ड्राइभिङ अ म्यानुअल विथ गियर्स होइन द्याट्स अ रियली गुड मलाई चाहिँ पर्सनली त्यो मन लाग्छ तर फेरि इभीमा कस्तो छ भने दोज टेस्लाज राइट दे क्यान गो 0 to कति इन कति सेकेन्ड्स राइट सो दोज काइन्ड अफ फिचर्स रियली इन्ट्रेस्ट मी अनि स्पेसिफिकली द भित्रको कम्पार्टमेन्ट नयाँ फिचर्सहरू होइन तर सिन्स आई अगेन कम फ्रम लाइक आइटी सिक्युरिटी ब्याकग्राउन्ड होइन अब यहाँ के हुन्छ भने इभिजहरूमा they'll have features, right? So if you buy a car, to unlock that feature, you'll have to pay them again. So it's like if I'm buying a car, I wouldn't want again to do a subscription-based model. And I know if something is electronic, if something has a brain, it can be penetrated in any way. I know. So that is a fear as well. तर फेरि मेरो ड्याड साइडको हेऱ्यो भने उसको ड्याडको मेन कन्सर्न चाहिँ इट्स मोस्टली द इन्जिन अनि ब्याट्रिज अनि लङ्जेभिटीमा बेच्न मिल्छ कि मिल्दैन भन्नेको कुरा हो द्याट इज अल्सो यसो सोच्दाखेरि राम्रो हो पनि जस्तो लाग्यो होइन अब उहाँको पर्सपेक्टिभबाट बट आई नो इभी इट्सल्फ इज लाइक ग्रोइङ अनि जुन चाहिँ त्यो के भन्छ ब्याट्रिजहरूको इट्स इभल्भिङ अनि एउटा भिडियोमा पनि देखाएको थियो आई थिङ्क इट क्यान बी युज फर अदर हाउस होल्ड कुरा पनि सुनेको थिएँ मैले सो द्याट वाज भेरी इन्ट्रेस्टिङ तर मेन कुरा भनेको इभी इट्सल्फ इज गुड तर रिसेल भ्याल्यु अहिले अझै lot of people are skeptical about it तर फेरि अर्को वेले हेर्दाखेरि द ट्याक्स छ नि सबभन्दा कम इभीमै छ सो इफ आई एम बाइङ अ 30 लाख कार होइन आई एम गेटिङ द लाइक त्यस्तो राम्रो फिचर्स पनि छैन कि म्यानुअल पेट्रोल कारमा बट इफ आई ह्याभ सेम बजेट एन्ड बाई इभी यु गेट फिचर प्याक्ड स्टफ एभ्रिथिङ इज देयर सो इट्स अ भेरी ट्रिकी लाइन एन्ड देन एउटा मैले वेट आई विल जस्ट पुल अप अ स्ट्याट हुन्छ
सो यो चाहिँ मैले हेरेको थियो श्रावण टु कार्तिकमा लास्ट इयर जस्तो लाग्यो दे वर इम्पोर्टेड 4,680 कार्स इम्पोर्टेड अनि त्यसमा चाहिँ 60% वर इलेक्ट्रिक होइन अनि त्यसमा खालि 2 अर्ब मात्रै ट्याक्स उठ्यो भनेर चाहिँ थियो होइन अनि आज लाइक देयर वाज अल्सो अ भिडियो यो भिडियो पनि बनाएको थियो यसको माथि अनि के छ भने सरकारले इभीमा अझै ट्याक्स लगाउन सक्छ भन्ने सम्भावना राख्यो या अनि उहाँकै भिडियो हेरेको थियो अनि वाज लाइक सुदीप भाइ सुदीप मेरो लागि चाहिँ दाइ हो या उहाँको नामै भाइ छ कि हुन त म भाइ नै हुनुहुन्छ होइन तर सुदीप भाइ या अनि त्यसपछि प्रिटी इन्ट्रेस्टिङली उहाँले भन्नुभयो कि अनि एज हि सेड लाइक लङ टर्ममा हेऱ्यो भने चाहिँ इट्स गोइङ टु बी भेरी बेनिफिसियल फर द कन्ट्री बट सर्ट टर्ममा इफ दे चेन्ज इट इट्स गोइङ टु बी भेरी डेट्रिमेन्टल भनौँ न आई मिन मैले यो इभीको गरिरहेको पनि इट्स नट बिकज आई सपोर्ट इभी इट्स बिकज आई लभ टु नो अबाउट इभी एन्ड आई लभ टु नो अबाउट कार्स एन्ड आई लभ टु नो अबाउट द टेक्नोलोजी द्याट गोज इन टु द अटोमोबाइल सेक्टर एन्ड स्टफ yes, that is the condition right now. 60% of the market is EV, and EV मा जति धेरै features आउँछ त्यति हाम्रो ICE मा आउँदैन. I feel like myself I'm driving a dumb car. I feel like switch गरिदिउँ टाइपको के but decision मेरो मात्र हुँदैन नि त. What are some of your favorite cars in this अहिले चाहिँ as of right now? As of right now? Favorite right cars now you can I think did of? the first impression of Kia Sorento hybrid, man. नेपाली मार्केटमा त्यो जुन खालको फिचर्सहरू छ नि त्यो गाडीमा सच अ गुड कार क्या आई थिङ्क तर प्राइस चाहिँ अलिक धेरै भयो इट्स लाइक 1.90 crores होइन आइबो लाइक एकदम त्यो फेरि गभर्मेन्टले पनि हाइब्रिडलाई एकदम धेरै नै ट्याक्स भनेर राखेको छ प्रब्ली दे डोन्ट नो अब झन्डै 1600 सीसीको इन्जिनले तिमीलाई 18 किलोमिटर दिन्छ यार हाइवेमा एन्ड 15 किलोमिटर जति तिम्रो अन रोड यहाँ भित्र सिटीमा दिन्छ भनेर द्याट इज वाट द कम्पनी क्लेम्स आई मिन फर 1600 सीसी टर्बो पावर के अरे पेट्रोल इन्जिन द्याट्स अ लट भन्छु कि मलाई चाहिँ त्यो गाडी एकदमै मनपर्छ अहिले अनि इभिजमा चाहिँ इफ युआर इन अ टाइट बजेट भन्दा इफ यु गट अ के टाइट त्यस्तो केही पनि छैन एडजेक्टिभ नलगाउँ होइन तपाईँको 30 लाखसम्मको बजेट छ भने चाहिँ टियागो होइन टियागो इभी अनि तपाईँको 40 लाखसम्म बजेट छ भने यु गो फर डल्फिन अब स्पोर्टी छ भने चाहिँ अब स्पोर्टी पुरा चाहिन्छ अनि फिचरहरू खासै चाहिँदैन भने चाहिँ गो फर MG4 इफ दे क्यान डेलिभर इट टु यु अन टाइम होइन अनि What if you had like an unlimited budget? Like what would a car be that you would buy? Like let's say a dream car. ड्रिम कार नेपाली परिप्रेक्ष्यमै भन्छु ल ड्रिम कार चाहिँ मलाई यसो हेर्ने बेला L200 चाहिँ खुब मनपर्छ मित्सुबिसीको पिकअप सो मलाई चाहिँ त्यो पिकअपहरू चाहिँ मनपर्छ अनि रुबिकन जिपको त्यो मनपर्छ के भन्छु माई फादर युज टु ड्राइभ अ सुजुकी के अरे यो नयाँ आएको के सुजुकीको त्यो जिप जस्तै हमर देख्ने तर जिम्नी माई फादर युज टु ड्राइभ अ जिम्नी ब्याक देन इट वाज सच अ क्युट कार के जिप प्रपर जिप he drove different kind of cars in his youth period अनि अहिले एकदम प्र्याक्टिकली चाहिँ मलाई Oh, if I had to go like a dream car त नभनौँ तर car that I would like to drive was like those Japanese cars like Toyota Supra and those kinds of thing where you can drift those stuff हुन्छ नि अब नेपालमा त we only have SUVs we only have SUVs we only have cars अनि त्यो low clearance मा बसेर चाहिँ how would that feel भन्ने चाहिँ I would want to probably होइन एकदम रमाइलो हुन्छ बट विडम्बना हाम्रो अनफर्चुनेट द्याट वी आर होइन जति धेरै ट्याक्स तिरे पनि ट्रु बाटो त्यस्तै हो त्यस्तै छ होइन अब इभीको मानीमा पनि ट्याक्स बढाउँछौ भनेर आएको छ 60% अफ द मार्केट हेज बिन इटन अप बाई इभिज अब राइटली सो अब कन्ज्युमरलाई गाडी चलाउनु कस्तो महँगो छ यार सिरियसली म्यान एकचोटि थाहा हुन्छ मान्छे एकचोटि ग्रोसरी गएपछि थाहा हुन्छ कि घर चलाउनु कति गाह्रो सजिलो छ भनेर कि एन्ड देन यु स्टार्ट टु बजेटाइज के मलाई थाहा छ ग्रोसरीमा कति जान्छ जाँदैन भनेर होइन इलेक्ट्रिसिटीमा कति जान्छ जाँदैन पानीकै कुरा
एभ्रिथिङ के एभ्री बेसिक एस्पेक्ट अनि मलाई चाहिँ अलि त्यसले खान्छ क्या त्यो कुराहरूले when I see go to Dharmarg and I see Land Cruisers, I see Mercedes, and I'm like, Nepali people are not they have the money. Okay? Yeah. Some people have the money, and if we had the resources of roads and stuff, we would also have Lamborghinis and stuff. जस्तो लाग्छ के मलाई चाहिँ पर्दा नि त्यति नै पर्छ होला के त्यही त साला खाला हेर्दाखेरि होइन सायद बेस भेरिएन्टै त्यति पर्छ होला के फर विच वी आर गेटिङ द लोकल लोकल ब्रान्ड्स फर होइन especially the Land Cruisers. I'm Right. like, damn, that's like 5 crores. हुन्छ नि a Lamborghini will come in like maybe $200,000. So त्यति नै हुन जान्छ जस्तो लाग्छ मलाई चाहिँ अनि इन स्पेसिफिक तपाईँलाई EV like what has been the brands that you are like oh okay you say I think this brand is interesting even in car or like scooter both यस्तो छ क्या यसमा चाहिँ आई टक टु सम वान होइन यही हाम्रो अटोमोबिल सेक्टरमै सो चाइनामा चाहिँ यति धेरै स्टार्टअप्सहरू छ क्या इभीको दे फाइनेन्स्ड द गभर्मेन्ट हेज सोर्ट अफ लाइक सब्सिडाइज्ड इभी मार्केट सो मच त्यहाँ तिमीले ठुलो बिल्डिङ्सहरूमा डिफ्रेन्ट इभिजहरूको पाउँछ अरे क्या अफिसेसहरूदेखि लिएर सबै सो इफ देयर इज अ न्यू ब्रान्ड कमिङ इन मेन कुरा त नेपालमा हेर्ने डिस्ट्रिब्युटरको हो भनेर हाउ क्रेडिबल द डिस्ट्रिब्युटर इज द फर्स्ट थिङ होइन अब त्यो डिस्ट्रिब्युटरले उहाँले गाडी लिएर आउनुभयो त्यो गाडी चाहिँ कतिको चाइनामा भनौँ न फापिरहेको कम्पनी हो लिटरली स्टकमा इन्भेस्ट गरे जस्तै हो कि सो युल ह्याभ टु नो वाट द कार company is, how it's sustaining itself, and how sustainable are they going to be for you to buy a car. होइन 50-60 लाखको गाडी भोलि गएर झ्यापै गएर कम्पनी चाइनामा बन्द भयो भने or any place in the globe, not just China. Or Toyota, Honda, जुन we are very much used to it, Mitsubishi, Suzuki, अब यो कम्पनीहरू त पहिल्यैदेखि नै बसिरहेहरू हो नि त, टाटा होइन. यो अब हामीलाई ढुक्क छ यो कम्पनीले लिएर दे आर नट गोइङ टु गो एनीवेयर. दे प्रब्ली विल स्टप द स्पेसिफिक मोडल बट द कम्पनी इज गोइङ टु बी द निसान फर द्याट म्याटर. होइन हामी द काइन्ड अफ कम्पनीज द्याट वी आर युज टु के. अब कुनै कुनै कम्पनीजहरू नयाँ नयाँ आइरहेको हुन्छ एन्ड देन स्केप्टिसिजम अराइजेस के. कन्ज्युमर प्याटर्न भन्दैछु है म यहाँ, मेरो पर्सनल पनि होइन, मैले जुन कुरा ओनर्स रिभ्यू गर्दा गर्दै थाहा पाएको कुराहरू हो यो सबै. सो त्यो कम्पनी चाइनामा कतिको सस्टेनेबल छ छैन भनेर हेर्नुपर्ने रहेछ कि पहिला कुनै पनि नयाँ ब्रान्डमा राख्नुभन्दा अगाडि. अब बिवाइडी भने बिवाइडी इज ग्लोबल नाउ फर एन एक्जाम्पल. अरूहरू दे आर ट्राइङ टु मेक इट देयर विच प्रब्ली दे विल इभेन्चुली, आई होप दे डु. होइन अनि यो कुराहरू चाहिँ एकदम दिमागमा राख्नुपर्छ कि अब बिवाइडी हेज कम अबाउट सेलिङ टु मेनी युनिट्स, धेरै नै बेच्नु थालिसके. अस्ति पनि एउटा गाडीको सुट गर्ने भनेको अब पहिला 803 भर्खर आइरहेको बेला वी कुड हेभ सर्ट इट इन द गाडी राखेर टक्क लाएर त्यही सोरुममा सुट गरे पुग्थ्यो नक्सालमा नारायण चौरमा. अस्ति एउटा गाडी गर्नुपर्ने बिहानै आउनुहोस् न जयजी होइन 7 बजीतिर आउनुहोस्, अचेल त दिउँसो साह्रै बिजी हुन थाल्यो. होइन टाइम्स हेभ चेन्ज इन अ म्याटर अफ वाट लाइक 11 months. होइन डल्फिन त्यत्तिकै बिकिरहेको छ, 803 त्यत्तिकै बिकिरहेको छ उहाँहरूको. अनि एकदमै टाइम्स हेभ चेन्ज के. वेयर एज अब आइसी इन्जिनका कतिजना मैले चिन्ने मेरा दाइहरू अथवा मेरै समकालीन मित्रहरू उहाँसँगहरू कहाँ जाने बेला चाहिँ अब उहाँहरूको त्यति एक्टिभिटी भइरहेको छैन क्या सोरुममा. इभिजहरूकोमा चाहिँ एकदमै लाइक बिवाइडी, टाटा, यी दुईवटा ब्रान्डले चाहिँ छ नि. इभन इफ यु लुक एट इट, यहाँदेखि तपाईँ 4 किलोमिटर अथवा 4 किलोमिटर स्ट्यान्डर्ड राखौँ न होइन, ल 5 किलोमिटर जानुभयो भने मोस्टली युल सी आइदर बिवाइडिज अर युल सी टाटा इभिज के. रिगार्डलेस अफ इट बिङ अ नेक्सन प्राइम अर नेक्सन म्याक्स अर अ टियागो होइन इभी, तपाईँले यही धेरै देख्नुहुन्छ क्या. सबै ठाउँमा जाने बेला यु विल सी दिस कार्स अल ओभर द प्लेस. अनि अरूहरू दे आर ट्राइङ टु मेक इट, फर द्याट म्याटर एमजी पनि देखिन्छ ठाउँ ठाउँमा. बट क्वाइट फ्रेङ्कली मेरो लागि चाहिँ एमजी हेज नट कम अबाउट द काइन्ड अफ कस्तो भने चेन्जेस द्याट इट सुड. कस्तो हुँदो रहेछ नि, आज तिम्रो गाडी आयो
राम्रो छ 3 महिनापछि यस्तो यस्तो गाडी आइदिन्छ त्यो केही न केही लाग्दिँदो रहेछ कि इभीमा यु सेड अबाउट फिचर्स नो क्यामेरै कस्तो दामी भएर आइदिन्छ अरू के फिचर्सहरू राखेर ल्याइदिन्छन् अमेजिङ नै छ क्या यो चाहिँ योर कार विल बी आउटडेटेड इन अ म्याटर अफ नो टाइम जस्तो हो कि अब खोइ अनि तिमीले भन्यो नि सेकेन्ड ह्यान्ड मार्केट अब के बेसिसमा आउने के ब्याट्री कति लाइफ छ के छ एउटा ठाउँमा फिचर के छ कसो छ अर्को ठाउँमा पार्ट पुर्जा नि पाउँछ पाउँदैन अर्को ठाउँमा अर्को कन्सर्न चाहिँ मलाई के लाग्छ भन्दाखेरि पिपलको डिस्ट्रिब्युटर भनौँ न अनि अब एमजी छ किने ल लेट्स से द ब्रान्ड इज गुड होइन तर एमजी जसले यहाँ लिएको छ आर दे पुटिङ अप टु द स्ट्यान्डर्ड्स द्याट इट्स सपोज टु खालको त्यही त स्ट्रेट अफ नो त्यही त द्याट्स द मोस्ट अब मेरो साथीहरूले पनि देयर ट्रान लाइक हुन्छ नि देयर सर्चिङ फर इभिज अनि कस्तो छ के छ भन्दाखेरि मैले सुनेअनुसार चाहिँ एमजीको सर्भिसिङ इज अनि त्यसपछि जुन चाहिँ त्यो कस्टमर ऊ छ नि एकदम डेट्रिमेन्टल छ जस्तो कुरा गरे कि एन्ड द्याट्स वाइ त्यो अर्को ऊ पनि छ इभन दो ल लेट्स से चाइनामा द कार कम्पनी इज डुइङ गुडले नेपालमा आएर जसले प्रोभाइड गरिरहेको छ तिनीहरूले कतिको सर्भिस राम्रो प्रोभाइड गरिरहेको छ भन्ने पनि क्वेसन रहेछ कि तर पिपल हेभ द्याट हो नि अब डिस्ट्रिब्युटरको नि आफ्नै कथा व्यथा छ होइन उहाँहरूलाई यहाँको धेरै कुराहरूसँग दे निड टु गो थ्रु एभ्रिथिङ गाह्रो छ कसैलाई सजिलो चाहिँ छैन सत यति चाहिँ म भनिदिन्छु बट देन वी एक्सपेक्ट थिङ्स बेस्ट थिङ्स फर अस वान्स यु गेट द कार त्यो हाम्रो कथा व्यथा हो हामीले किनिसकेपछि सो चार्जिङ स्टेसन्स चाहिँ मिनिमम हुनुपर्ने हो कि अब एक्स कम्पनीले मलाई भनिदिइहाल्छ टाटाले ठाउँ ठाउँमा धेरै चार्जिङ स्टेसन्स राख्नु भएको छ कि उहाँहरूको न टाटाले चाहिँ अरूहरूको राख्न दिनुहुन्न क्या त्यसमा त्यहाँ छ कि हामी अरूहरूले चाहिँ टाटाले दिएनन् भन्छ टाटाले नदिएको होइन तपाईँको कम्पनीले नराखेको जुन डिस्ट्रिब्युटरबाट वा जुन कम्पनीको तपाईँले गाडी लिनुभयो उहाँहरूले तपाईँको लागि सुविधा नराखिदिनु भयो टाटाले जहाँ जहाँ राख्यो त्यहाँ पनि तपाईँहरूको भइदिएको भए धेरै सजिलो हुने हो नि त अहिले आएर टाटाकै त्यति त्यो चार्जिङ स्टेसन्सहरू पनि नपुग्ने भइसक्यो कि उहाँहरूले जति राख्दा पनि आइ एम नट ग्लोरिफाइङ टाटा यो इट्स रियालिटी मेरो ओनर्स रिभ्यू हेर्नु हो भने नि टाटाहरूले चाहिँ दिएनन् भन्नुहुन्छ XYZ ब्रान्डका ओनरहरूले होइन जुन गाडी चलाइराख्नु भएको छ तर त्यो उहाँहरूको गल्ती होइन भन्छु कि इमर्जेन्सीमा पनि दिएनन् त्यो चाहिँ इनह्युमन हो दिएन रहेछ भने आई एम नट कम अबाउट अ केस पर्सनली होइन तर यदि फेरि इभीमा इमर्जेन्सी भइजान्छ जस्तो छ एनिथिङ क्यान गो रङ सो इन टर्म्स अफ चार्जिङ होइन कस्तो भन्दाखेरि अब तपाईँ यहाँदेखि पोखरा जानु हुँदैछ बिचमा तपाईँलाई एनिथिङ क्यान गो रङ नट जस्ट इन टर्म्स अफ योर भेहिकल कि अब भर्खर चलाइराख्नु भएको छ अनि एङ्जाइटी छ नि रेन्ज एङ्जाइटी छ अन्त दिमाग खराब हुन्छ बाटोमा हाउ आर यु गोइङ टु कन्सन्ट्रेट विथ द्याट एङ्जाइटी के your driving experience is going to go shit. You know, and that anxiety could cause hamper on the road. अब गाडीमा पेट्रोलले गाडीमा राखेर पनि जानु त्यही त त्यहाँ नै त्यहाँ छ भन्दा ठिक हुन्छ त्यसैले इट्स भेरी इम्पोर्टेन्ट फर द डिस्ट्रिब्युटर्स फर नट ओन्ली टु सेल द युनिट्स बट टु गिभ द सर्भिस एन्ड एक्सपिरियन्स एन्ड ओन्ली इट क्यान बी सस्टेनेबल के यहाँ गाह्रो छ के यहाँ गाह्रै छ इभीलाई लिएर अगाडि बढ्न चाहिँ सिरियसली हो इभी इज द फ्युचर भन्छन् अस्ति पनि त्यो एमजीको केस आएको थियो नि एक्सप्लोड भएको द्याट न्युजले यति धेरै मान्छेहरूलाई लाइक हुन्छ नि इभी किन्दाखेरि लाइक 3 चोटि सोच्नु पर्ने जस्तो बनाइदियो कि अनि टेकपानामा पनि न्युज आएको थियो वी ब्रोक द न्युज फर्स्ट व्हाट आई लाइक टु टेल एभ्रीवन इज टेकपाना इज नट माइन आइ एम अ कन्ट्रिब्युटर देयर म त्यहाँ कन्टेन्ट बनाउँछु दे आर भेरी गुड पिपल होइन अब तपाईँको गाडी केही हुन्छ भने र न्युजमा आउँछ भने त्यो एडिटोरियलले त्यहाँ छाप दिन्छ भने त्यहाँ धेरैजना छन् इट्स एन अर्गनाइजेसन होइन म क्यामेरामै हेरेर भनिरहेको छु सहतलाई पनि हेरेर भनिरहेको छैन मलाई फोन नगर्नु होला बिकज मलाई थाहा छैन अर्गनाइजेसनमा के हुन्छ म अफिस बस्ने मान्छे पनि होइन म धेरै ठाउँमा काम गर्छु मेरो धेरै कामहरू छन् यस मिडिया इज वान अफ देम होइन म धेरै ठाउँमा काम गरेर हुन्छु मलाई फोन नगर्नु होला केही तलमाथि भयो भने बिकज द्याट्स नट मी एन्ड द्याट्स नट देम जे आयो त्यो छाप दिनु हो
छापिदिनु भयो। ट्रु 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 यसमा गल्ती कसैको छैन के। अब एमजीको गाडी जल्यो अरे, अब मान्छेको अर्गेनमा के हुन्छ त थाहा हुँदैन, नेचरले दिएको कुरो। म्यानमेड कुरोमा त अब पड्केला के होला, अब घर पनि मान्छेले बनाएको हुन्छ त्यसमा राखिदियो, तार पनि मान्छेले बनाएको हो, अब तारको गल्ती थियो कि होइन, घरमा त्यो पुगेन कि एम्पियर होइन, गाडीमा राखिदियो कि के भयो कि गाडी जल्यो, अनफर्चुनेट कुरा हो। तर यस्तोमा चाहिँ मेरो भनाइ चाहिँ पिआर टिम र मार्केटिङ टिम के गरिरहेको थियो भने के विज्ञप्ति निकाल्नु परेन, प्रेस रिलिज निकाल्नु परेन, यस्तो भएछ, वी आर लुकिङ एट इट, डोन्ट प्यानिक, इट इज एन अनफर्चुनेट थिङ द्याट हेज ह्यापन्ड। ब्रान्ड त ब्रान्ड हो नि त, ठुलो वाट एभर द ब्रान्ड, जसको जे जल्यो जलेन क्या, स्टेटमेन्ट निकाल्नु पर्यो होइन, स्टेटमेन्ट निकाल्नु पऱ्यो नि। अनि मिडियाले पनि के भएको छ भनेर पहिला हेर्दाखेरि के पनि थिएन, अब गएर कुरा गर्थ्यो, निस्क्यो कुरा। अब के मैले गएर सोधपुछ गर्न गएँ होइन, मैले निकालेको नि होइन न्युज होइन, मलाई फोन आएको आयो कि आई वाज इन अ मिटिङ म्यान, मलाई फोन आएको आइसक्यो थरी थरी मान्छेहरूबाट के, जेजी यो के भएको, कहाँ टेकपानाले यो राखेको छ त्यो राखेको, टेकपानाले राख्छ, आई एम ओन्ली अ पार्ट अफ टेकपाना, आई एम नट टेकपाना। त्यहाँ के हुन्छ कसो हुन्छ होइन, डिफ्रेन्ट विधामा डिफ्रेन्ट टिम्सहरू हुन्छ। मैले गरेर काम उहाँहरूलाई कहिले काहीँ थाहा नभइरहेको हुनसक्छ, मेरो प्रड्युसरलाई थाहा हुन्छ। देयर इज अ हाइरार्की के, सबैजनालाई सबै काम आफ्नो तरिकाले डिजाइन र असाइन गरिएको हुन्छ, एन्ड वी आर केपेबल अफ डुइङ वाट वी आर डुइङ। त्यो न्युज बाहिर आयो किनकि तपाईँले टाइममा प्रेस रिलिज दिनु भएन, अप्यारेन्टली त्यो भइसकेको 7 दिन कि 4 दिनपछि मात्र न्युज बाहिर आएको। उहाँहरूलाई थाहा थियो पहिल्यै, रे सबै रेमा छ है, यो पनि राख, सर्ट्समा राख्ने हो भने रे नहटाउ फेरि, रे एभ्रिथिङ इज रे। मलाई थाहा छैन, म त्यहाँ थिइनँ, त्यो गाडी जलेको ठाउँमा गएर मैले हेर्न पनि गएको छैन, मेरो आफ्नै कन्टेन्ट छ, म त्यसमा ध्यान दिइरहेको हुन्छु। जलेको गाडी राखेर यदि ओनर इफ ही इज विलिङ टु डु इट, आई एम विलिङ टु गेट द ओनर्स रिभ्यू अफ हिम एज वेल। तर ओनरले केही पनि निकालेन, स्टेटमेन्टै निकालेन भन्ने सुने मैले। खै निकाल्यो भनेको थियो कि अरे हो होइन, थाहा छैन, कमेन्ट सेक्सन हेऱ्यो भने झुटो हो के हो भनिदिन्छ। अब ओन्ली दे नो वाट द ट्रुथ इज। अनफर्चुनेट द्याट ही लस्ट द कार, अनफर्चुनेट द्याट द कार अफ द ब्रान्ड कल्ड एमजी ह्याड टु गो थ्रु दिस। बट प्रेस रिलिज निकालेर के भएको कमजोरी रहेछ भने के चाहिँ गर्दा चाहिँ यसलाई रोकथाम गर्न सकिन्छ, कसरी जन्मबाट बस्न सकिन्छ भनेर चाहिँ यदि कुनै तौर तरिकाहरू छ भने त्यो ल्याए हुन्थ्यो। त्यसको मेन अब कोर के भयो र, अनि त्यसलाई चाहिँ कसरी अब अर्को फ्युचर कार्सहरूमा नहोस् भन्ने रिलिज चाहिँ निकालेर चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, रादर देन किपिङ। हो नि होइन, वेबसाइट छ, वेबसाइटमा निकाल्नु पऱ्यो। वाट इज सोसियल मिडिया फोर, वाट आर सोसियल मिडिया लाइक सोसियल मिडिया प्लेटफर्म्स फोर, त्यहाँ प्रेस विज्ञप्ति निकाल्नु पऱ्यो। फर्स्ट थिङ त वी गो टु एमजिज पेज और XYZ ब्रान्ड्स पेज, के भएर रहेछ त उहाँहरूले भन्नु के हो होइन, रिकन्सिलिएसन त गर्छ नि यता र यता के रहेछ भनेर। अनि त्यहाँ केही दिएको छैन, चुपचाप बसिरहेको छ, यता मिडियाले टिप्यो भन्छ, के राख्यो भन्छ, के राखेन भन्छ। अब जे थियो जसरी थियो जथा भाइ पनि त राखे होइन नि त, जानकारी आउन बाँकी छ भन्छ, भोलिपल्ट अर्को अपडेट आयो, अर्को अपडेट पनि राख्यौँ, टेकपानाले राख्नुभयो। अनि यसमा त आई डोन्ट सी एनिथिङ, दिस इज नथिङ पर्सनल म्यान। हामीले ओनर्स रिभ्यू पनि गरेका छौँ धेरै ब्रान्डका, राम्रा धेरै राम्रा पनि कुरा आएछन्, नराम्रा कुरा पनि आएछन्। अब त्यो तपाईँको कस्टमरको कुरो हो, इट्स हाउ मैले रिभ्यू दिएको होइन, कस्टमरले दिनुभयो तपाईँको। अनि जुन चाहिँ अर्को स्कुटर्स सेगमेन्टमा पनि हेर्दै थिएँ मलाई, आई वाज इन्ट्रिग्ड बाई दिस ब्रान्ड कल आर्थर है, उनीहरूको स्कुटर एथर सरी एथरको उनीहरूको चाहिँ राम्रो लाग्थ्यो। अनि तपाईँहरूले रिभ्यू पनि गराएर रहेछ, हाउ वाज द्याट? आई करेक्ट यु, आई डोन्ट डु रिभ्युज, आई जस्ट डु फर्स्ट इम्प्रेसन्स। मेरो लागि चाहिँ कुनै पनि मैले रिभ्यू भनेर 3टाको गरेछ, बिकज दे गेभ मी द बाइक एन्ड द स्कुटर टु बी दे अलाउड मी टु राइड इट फर ओभर 100 किलोमिटर्स। त्यो 100 किलोमिटरको चाहिँ रिभ्यू गरेको हो। मैले चाहिँ कस्टमर रिभ्यू चाहिँ तपाईँले कभर गरेको, म चाहिँ फर्स्ट इम्प्रेसन मात्र गर्छु, किनकि आई डोन्ट बिलिभ मैले 3 घन्टा चलाउँदैमा मैले त्यो गाडीको बारे केही थाहा पाउँछु, एकदम गहन केही थाहा पाउँछु भन्ने कुरा। किनकि नयाँ गाडीमा के बिग्रेला र यार, फ्ल्याटै बिग्रिदियो भने चाहिँ हो। ट्रु।
अनि त्यसमा चाहिँ मलाई सबभन्दा इन्ट्रेस्टिङ चाहिँ अब पठाओहरूलाई त्यो निकालिदिएको छ नि त त्यो म्याप्सहरू हेर्न अनि त्यो ठ्याक्क स्क्रिनमै म्याप्स हेर्ने द्याट वाज द मोस्ट हुन्छ नि लाइक ओके दिस माइट बी अ थिङ द्याट पिपल माइट युज भनेर चाहिँ आएको थियो हाउ वाज यर इम्प्रेसन्स त्यसमा चाहिँ मलाई अहिले सबभन्दा राम्रो टु विलर लागेको दो आई डोन्ट थिङ्क टु विलर्समा चाहिँ त्यस्तो गाडी जतिको राम्रो छ नि सस्टेनेबिलिटी छ भनेर बट जतिवटा छन् त्यो मध्येमा इभिजमा चाहिँ एथर इज द बेस्ट अहिलेको हेर्दाखेरि नट जस्ट फर द स्कुटर द्याट आई सी बट फर द के भन्छ ब्याक एन्ड सर्भिसेस द्याट दे प्रोभाइड होइन आफ्टर सेल्स सर्भिस चाहिँ राम्रो छ थरी ठाउँमा दे पुट अन द चार्जिङ ग्रेड फास्ट चार्जिङ 2 इयर्सको फ्री पनि रहेछ 5 वर्षको तपाईँलाई के अरे वारेन्टी पनि रहेछ बट देन दे डोन्ट प्रोभाइड डिस्काउन्ट्स रे फेरि मैले पनि लिन्छु भनेर कसैले पनि छैन डिस्काउन्ट भनेर आई थिङ्क देयर आर लाइक वाट एक्सपेन्सिभै जस्तो लाग्यो ठिकै हो अब 5 वर्षको वारेन्टी छ 2 वर्षको चार्जिङ पनि तपाईँलाई पाइराख्नु भएको छ त्यहाँको टिम पनि धेरै नै राम्रो छ आई नो देम नट पहिल्यैदेखि यो गर्ने क्रममै एन्ड दे वर भेरी ओके राम्रो भने पनि हुन्छ हेर्नुहोस् जे कमजोर लाग्छ त्यो भने पनि हुन्छ वी आर भेरी फाइन वी विल अलवेज ट्राई टु इम्प्रुभ एन्ड कम अबाउट एज दिस एन्टिटी द्याट इज स्ट्राइभिङ टु इम्प्रुभ वी आर नट सेङ वी आर पर्फेक्ट भनेर उहाँहरूले भन्नुहुन्छ द्याट इज वाट देव सेड अनि अर्को मलाई ट्रिकी लाग्ने स्कुटर्समा चाहिँ के भन्दा साउन्ड त्यस्तो लाइक हुन्छ नि पेट्रोल स्कुटर आउँछ अनि अर्कोमा चाहिँ आउँदैन अरू स्कुटर्सहरूमा चाहिँ मैले खासै देखेन रहेछ अनि कहिलेकाहीँ थाहा नै नपाउने कि लाइक साइडबाट आइरहेको मैले सोधेको छ यार धेरैजना ओनरहरूलाई अनि के भन्नुभयो हङ्किङ दे हेभ टु हङ्क त्यतिकै त जानै मिल्दैन इनफ्याक्ट कुनै पनि आइसिईमा पनि त्यति साह्रो आवाज त आएको थाहा छैन क्या मलाई होइन जस्तै भनौँ न तपाईँकै घरको तल जुन गाडी छ मेरै गाडी जुन बाहिर छ अहिले त्यसमा पनि खासै आवाज त आउँदैन कि त्यस्तो आउँदैन नि त होइन सो हङ्किङ चाहिन्छ अब के गर्ने कि बिस्तारै बुझ्नु पऱ्यो बिहेभियर पेडेस्ट्रियनको त्यही कि त अब त्यो स्पिकर राखेर इन्जिनको साउन्ड रेप्लिकेट गर्नु पऱ्यो हो नि अनि अरू इन्ट्रेस्टिङ मैले के न्युज भयो भने रोल्स रोइस इज इलेक्ट्रिक अनि त्यसै देयर अल्सो प्लानिङ टु चेन्ज देयर गाडी टु इलेक्ट्रिक भनेर जस्तो लाग्यो आई थिङ्क सो इफ यु कुड लुक द्याट अप लिथियम आयन फोस्फेट ब्याट्री हुन्छ होइन सत यसमा पनि त्यही हो हाम्रो के भन्छ एयरबड्सहरूमा पनि त्यही हो एयरपडमा पनि त्यही हो त्यो लिथियम आयन चाहिँ फेरि नन डिग्रेडेबल हो कि सो मलाई थाहा छैन है नेपालले चाहिँ कसरी पछि गएर आफ्टर 20 इयर्स डाउन द लाइन वेन युल बी 40 होइन वेन युल बी जस्ट टर्निङ 40 त्यति जेल चाहिँ अब कसरी त्यो कहाँ गएर चाहिँ के गर्छ अरू त्यति जेल चाहिँ नयाँ टेक्नोलोजी आउँछ कि त्यसलाई केटर गर्ने तर एज अफ नाउ एज वी आर स्पिकिङ अनि बिजनेस आइडियाजमा पनि आई वाज वाचिङ दिस पडकास्ट अबाउट इभी अनि सबभन्दा खतरा बिजनेस अहिले बुमिङ बिजनेस हुन लागेको चाहिँ ब्याट्रिजहरूलाई रिसाइकल गर्ने फ्याक्ट्रिजहरू क्या लाइक ओ ओके द्याट इज इन्ट्रेस्टिङ द्याट मेक्स सेन्स है नेपालमा चाहिँ अहिलेसम्म आई थिङ्क छैन तर आई थिङ्क त्यो भयो भने आई थिङ्क देयर विल बी समथिङ भनौँ न इट्स मोर इन्टु लाइक कस्तो लाग्यो भन्दाखेरि चाहिँ मलाई नाडाको नेपाल अटोमोबाइल्स डिलर्स एसोसिएसन नाडा उहाँहरूले इभीको पनि छुट्टै नाडा गर्नुभएको थियो पछि गएर लास्ट इयर मात्र पनि अ फ्यु मन्थ्स ब्याक वी डिड उहाँहरूले नै नाडा भनेर आइसी र इभीकै गर्नुभएको थियो जसमा चाहिँ धेरै जसो इभी कम्पनीजहरू नै थिए त्यो नाडा अटोमोबाइल सोमा त्यो एक्चुली उमा चाहिँ सर्च गर न इफ रोल्स इज टर्निङ दर इभी के भन्छ लाइन अप टु के भन्छ इभी भनेर बिकज आई हर्ड है अब त्यो कति एकुरेट हो मैले हेरेँ मात्रै तर इन्ट्रेस्टिङ लाग्यो अब त्यस्तो ठुल्ठुलो कम्पनीजहरू आर कमिङ अप विथ के भन्छ इलेक्ट्रिक अनि निसानको जिटिआरमा पनि अब इलेक्ट्रिक कन्भर्ट हुँदैछ अरे लाइक दोज आर द क्लासिक कार्स टर्निङ इन्टु इभी राइट अब यु वन्ट गेट द फिल द थम्प अफ नथिङ त्यो इन्जिन केही पनि होइन अब all new Rolls-Royce models will be zero emission as the brand goes fully electric by 2030. Now, I don't know how this is going to be sustainable because Rolls-Royce ko feel itself is petrol ko
जसलाई इन्जिनहरूको आई लभ अब honestly होइन, so for this I have to be in the car. I'd love to be in this car, but I've not got an opportunity to yet. But yeah, I can only tell after, you know, होइन, seriously होइन, साँचो कुरो नि, अब यहाँ आएर ठुलो कुरा गरेर होइन, तिम्रो पडकास्टमा पनि त सार्थकता दिनु पर्यो नि त. So I'd love to be there, but yeah, यस्तो चाहिँ एक्सपेक्ट गरेको थिएन yeah, हाम्रो इन्डस्ट्रियलिस्टहरूले लिनुभयो भने चाहिँ I'd love to have a time with them. And then talking about these type of videos, what are the most hardest aspect on making these kinds of videos? Budget. Really? Budget. Very realistically telling you, budget धेरै गाह्रो छ, किनकि हामीलाई कुनै पनि गाडीले दिने होइन, नत्र कुनै पनि गाडीले पनि दिँदैन, किन दिन्थ्यो पनि किन, एक्स ब्रान्डले दियो अरे स्पोन्सरसिप, त्यहाँ वाइ ब्रान्ड पनि भइरहेछ, वाइ ब्रान्डलाई प्रमोट गर्न त एक्स ब्रान्डले स्पोन्सरसिप दिँदैन. बट यसलाई गाडीहरूको केसमा चाहिँ गाडीहरूको तिर जाने होइन कि अर्कैतिर जानुपर्छ कि. सो गाडीहरू लेट्स से एउटा नयाँ मोडल आएछ, वन्ट दे बी लाइक ल यो युज गर एन्ड देन मेक अ रिभ्यू आउट अफ इट भन्नलाई गाह्रै छ. They won't pay money. They don't. No one does. This market, no one does. If you are looking forward to making videos on automobiles, they won't give you. Why would they? There are lots and lots of people who want content on their channel. आउनुहुन्छ, गर्नुहुन्छ, दिनुहुन्छ, छैन. त्यसरी बाँड्न थाल्यो भने त कतिजनालाई मात्र दिने यार. BYD ले डल्फिन सेगमेन्ट गरे जस्तो चाहिँ लाग्यो, त्यो एकचोटि प्रमोसनल स्टन्ट गरेको थियो डल्फिनको. कुन चाहिँ BYD डल्फिनको हो, अनि त्यसपछि देयर वाज दिस डल्फिन कार रनिङ अराउन्ड काठमाडौँ सबैजना. ए या त्यो त उहाँहरू आफैले गरे हो नि त. रोनिशमा होस्टेड stuff and Siddharth was there. That was a really nice concept. I loved seeing both of you there. Apart from whatever brands, you know, I love seeing my friends doing the best for the brands. त्यस्तै अब सेगमेन्ट गरेर अब इन्फ्लुएन्सर्सहरूलाई तिरे अर्को कुरा त. त्यो त गर्छन्, त्यो त कम्पनीले आफैले गरे हो नि त. तर रिभ्यू सिभहरूलाई त गर्दैनन्. नो न त कसरी रिभ्यू हुन्छ. यस्तो हुनु पऱ्यो कि त तिमी स्कुलमा पढेको हो, राइट, तिम्रो मम ड्याडीले पैसा तिर्नु भयो, ग्यारेन्टी थियो र तिमी पासै हुन्छ भनेर, डिस्टिङसनै आउँछ भनेर, यहाँ त्यो छ भइदिन्छ के, बिजनेस कुरा आइदिन्छ के. पैसा दिएको छ, दिएन भने राम्रै कुरा गर्नै पर्यो, पैसा दिएन नराम्रै कुरा, त्यस्तो हुँदैन क्या. त्यो एउटा राम्रो पनि कुरा नराम्रो पनि कुरा. कमजोरी हुन्छ नि त, मान्छेमा त कमजोरी हुन्छ, गाडीमा हुँदैन. मान्छेले बनाएको गाडी हो नि त, होइन. सो त्यो कुरालाई पनि इम्प्रेस गर्न सक्यो भने चाहिँ राम्रोसित जान सक्यो. होइन मेरो गाडीलाई राम्रै मात्र भन्नुपर्छ भनिदियो भने चाहिँ गाह्रो हुन्छ कि. त्यसैले म रिभ्यू गर्दिनँ कि, म ओनर्स रिभ्यू गर्छु. जसले पैसा तिरेछन् गाडीको, जसले भोगेका छन्, उहाँहरूले भन्छन् कि. Any future projects coming up in lines of this? Lots. Things are in process. Things are in process. अब एक्चुअली एक्जिक्युसनमा लागिसकेपछि अब everyone will know. I've always been very steady with my journey when it comes to media. 13 years and I've ventured into a lot of fields. I still want to continue and represent a lot of fields, brands. I want to get this as much as possible. And talking about your journey as a host, take me back to the first time when you knew that I love this job and when you fell in love with the microphone. मलाई स्कुलमा हुँदाखेरि मलाई loved doing dramas because my father was an actor as well. He did a lot of theaters. He did produce a series. They produced उहाँको साथीहरू मिलेर. त्यसपछि गएर he could have done much more, but then he chose business because यो फिल्डमा चाहिँ, you know, the success rate, होइन. So he chose business over everything. And rightly so, I'm getting all this lifestyle because of the wise decision that he made त्यो बेला. And yeah, I mean, मलाई चाहिँ स्कुलमै मन थियो, राम्रो थियो. And then त्यो कुरा अब फेरि प्लस टूमा गएर स्लो डाउन भयो because there were no dramas and stuff like that to do it in plus 2. ब्याचलर्समा गएर चाहिँ एउटा अडिसन आयो. मेरै केटाहरूले गर्नुभएको थियो अडिसन, मेरै क्लासको केटाहरूले, वास्तै नगरेर आएको.
अनि जान त गर्न त एकचोटि हेर्दैन त प्रेजेन्टेसन राम्रो दिइ नै रहेछस् भनेर क्लासको प्रेजेन्टेसन्स सो म गएँ त्यहाँ गरेँ अडिसनमा भाग लिएँ 4 महिना कि 5 महिना लाग्यो अब यसरी नै स्टुडियोमा बसेर क्यामेरा नम्बर 1मा हेरेर इन्ट्रो देऊ क्यामेरा नम्बर 2मा हेरेर इन्ट्रो देऊ क्यामेरा नम्बर 3मा हेरेर इन्ट्रो देऊ अनि त्यस्तो गर्दा गर्दै कतिजना पहिला कति धेरैले दिएको थियो म त सेकेन्ड लास्टमा थिएँ कि लाइनमा मलाई त त्यहाँ दिनभरि बस्दा झ्याउलाएर म त फर्किदिएको केटाहरूसँग साथीहरूसँग केटाहरू मात्र थिएन साथीहरूसँग पाटन गइदिएको थिएँ मध्य बानेश्वरमा अडिसन हिमालय टेलिभिजनको म फर्किदिएको छ्याउ हानेर क्या कति कुर्ने आई वाज एज ओल्ड एज यु आर प्रब्ली यङ्गर देन यु आर यु आर अनि फर्केको अनि फेरि उनीहरूले के भने जान त टर्न आउनु लाग्छ नि जा गरिहाल यही त हो नि भनेर सङ्कमुलको बाटो फेरि लागेर त्यहाँ गएर अनि अडिसन दिएको मैले फर्किसकेको मान्छे गएर अडिसन दिन गएको एन्ड देन सेलेक्ट भएपछि फिल्टर हुँदै गयो लास्टमा 2 जना छान्यो एन्ड देन हिमालय टेलिभिजनमा हेलो तपाईँ कहाँबाट को बोल्दै हुनुहुन्छ भनेर कलिङ प्रोग्राम थियो कि म्युजिक स्टेसन भन्ने गुफाको सेटअप थियो क्या कुड यु इमेजिन यहाँ गुफाको सेटअप थियो यार आई डोन्ट नो इफ दे पुट दिस अन युट्युब अर नट त्यो पहिलाको एपिसोडहरू छैन पनि होला धेरै अगाडिको कुरा हो 5 महिना त हामीहरू खालि कलेजकै पछाडिकै म एपेक्स पढेको एपेक्सकै पछाडि हिमालय टेलिभिजन अनि त्यसरी ट्रेनिङ गरे 4-5 महिना सो वर यु गेटिङ पेड त्यति बेला नो 3 महिना त नो एज एन इन्टर्न काम गरेको एन्ड देन पछि गएर मन्थली एउटा स्टाइपन नट अ स्यालेरी स्टाइपन थियो अनि 6 महिनापछि चाहिँ आई रियलाइज आई स्टार्टेड सिइङ द स्कोप अफ इट के यहाँ के छ भनेर मेरो सिनियर्सहरूले के गरिरहेछन् प्रोडक्सनको हिसाबमा के गरिरहेछ स्टेजकै हिसाबमा के गरिरहेछ भोइस ओभर्सहरूको हिसाबमा के गरिरहेछ म्युजिक बनाउने हिसाब जहाँ पनि स्कोप देख्छु म त त्यहाँ गरिरहेको मार्केटिङ त्यस्तै छ एडमिन त्यस्तै छ होइन त्यो मिडियामा पनि के पैसा स्पोन्सर्सहरू नै रहेछ मेन रेभेन्यू युट्युब पनि थिएन त्यो बेला त म्यान युट्युब वाज सो स्मल पिपल डिन्ट भ्याल्यु युट्युब सो मच युट्युब बुम भएको कति 2016-17बाट त हो अनि तपाईँको यो जर्नीमा चाहिँ हाउ सपोर्टिभ वर योर प्यारेन्ट्स अलवेज मेरो प्यारेन्ट्स जतिको त बिन्दास मान्छेहरू कोही छैनन् जस्तो लाग्छ मलाई देयर वर नो लाइक प्रेसर द्याट ओ यो गरेर यो नै बन्नुपर्छ भन्ने आई स्टडिड इन वान अफ द एक्सपेन्सिभ स्कुल्स आई स्टडिड इन नट द्याट आइम बोस्टिङ अबाउट इट आई स्टडिड वेयर एभर स्कुलिङसम्म चाहिँ उहाँहरूले हेर्नुभयो कुनमा पढाउने कहाँ पढ्ने कसरी पढ्ने स्कुलमा पनि मलाई केही पनि थिएन त्यो अप्सनल म्याथ चाहिँ लिनुपर्छ मेरै बुद्धि बिग्रियो मैले दुःख दिएँ मेरो पेरेन्ट्सले मलाई दुःख दिए होइनन् मै हो जान्ने पल्टेर अप्सनल म्याथ्स लिएर मैले भद्रगोल गरेको हो माई फादर इज टु बी सो वरिड म्यान इज टु कम टु द हस्टेल एन्ड टक टु द रेस्पोन्सिबल टिचर्स कसरी गर्ने होइन कसरी सुधार्न सकिन्छ तपाईँहरूले कसरी के गर्न सक्नुपर्छ गर्नु भनेर अनि मलाई चाहिँ यो हाम्रो एकदमै नराम्रो लाग्छ कि अब भनौँ न राम्रोहरूलाई मात्र प्रेफरेन्स दिन्छ नि त हजुर हजुर द ट्रु भ्याल्यु अफ अ टिचर कम्स आउट वेन दे क्यान फ्लिप अ विक स्टुडेन्ट टु एन एभरेज एन्ड एभरेज टु अ top or a weak to a top or an average to a top student. Okay? That is the quality a school or an educational institution of any level needs to have. Okay? So मलाई त पेरेन्ट्सले सधैँ इनफ्याक्ट माई फादर वाज भोटिङ फर मी म्यान उनीहरूले भोटिङ निकालेको थियो कि माई फादर वाज द वान भोटिङ फर मी होइन मलाई चाहिँ आई मिन एथिकल हुनु पऱ्यो लिगल हुनु पऱ्यो डु वाट यु वान्ट बिकज हि वाज अल्सो इन हिज प्यासन things that he was passionate about, not that he was not passionate about business. He's so passionate about business. That's why, you know, it's a long running business. So what I'm trying to tell you is मेरो पेरेन्ट्सले मलाई कहिले पनि नाइनास्ती गर्नु भएन +2मा पनि जुन कलेज पढ्छु भने त्यही कलेज जे पढ्छु भने त्यही त्यहाँ पनि मिस्टेक गरेँ म आफैले अपेरेन्टली मेरो रिसर्चै पुगेन के +2मा तिमीले छान्न पाउँदो रहेछ कि सब्जेक्ट्सहरू म यस्तो कलेज गएको थिएँ जहाँ रिजिड सब्जेक्ट्सहरू मात्र थिए
बिजनेस म्याथमेटिक्स फेरि अनदर ट्रमा ड्याम म्यान त्यो डेरिभेटिभ्सहरू नबुझ्ने भगवान् धन्न त्यति बेलाको सर म्यामहरू +2 मा बबी म्याम हुनुहुन्थ्यो अनि अर्को एकजना म्याम मैले बिर्सेँ मेरो भाइको बिहामा पनि आउनुभएको थियो मैले उहाँको नामै बिर्सेँ हाम्रो स्कुलमा जेराम अधिकारी नै हुनुहुन्थ्यो he actually got me through the tuitions and everything not charging a penny both of them 3 of them not even charging a penny I tell you हैन अनि +2 यहाँ स्कुलमा म 7 मा ज्ञानोदय गएको अनि 7 मा एल्जेब्रा र जियोमेट्री त झन् दिमागै खाने के मेरो अल्टरनेट एङ्गल को इन्टिरियर एङ्गल हैन करेस्पोन्डिङ एङ्गल अहिले चाहिँ आउँछ त्यो बेला त ओ माई गडै थियो कि A + B होल स्क्वायर इक्वल्स टु A² + 2AB + B² भन्ने अब ए थियो त्यहाँ तल गएर त्यो प्रब्लम गर्ने बेला 4 छ हैन अब 4 लाई ए मान्नुपर्छ भने दिमागमा छैन कन्सेप्टै क्लियर छैन के त्यो सिम्प्लिफाई भनेर गर्थ्यो नि स्मल ब्र्याकेट कर्ली ब्र्याकेट बी त्यो क्लास 4 3 हुने बेला मलाई कन्सेप्टै छैन के गरेँ मलाई कन्सेप्टै क्लियर छैन के बदमास भन्दियो होइन ब्र्याकेट अफ डिभिजन मल्टिप्लिकेसन एडिसन सब्ट्र्याक्सन अहिले फर्र छ त्यो धेरै अगाडि नै फर्र भइसक्यो तर त्यो कन्सेप्ट क्लियर गरिदिएका पात्रहरू छन् कि मेरो जिन्दगीमा किन कसरी के भनेर त्यति बेला सो पियुष घिमिरे सर हुनुहुन्थ्यो उहाँ त ज्ञानदेखिको 2टा स्कुल थियो कि एउटा रेजिडेन्सियल एउटा डे स्कलर्स अहिले हेरिटेज गार्डन जहाँ छ नि शान्ता भवन भनेर चिनिन्छ त्यो ठाउँलाई त्यहाँ पहिला हस्पिटल थियो द्याट हस्पिटल टर्न इन्टु अ स्कुल छोटकरीमा भन्दाखेरि त्यो स्कुल वाज पहिला सबैजना त्यहाँ ज्ञानदेव बालबाटिका GBBS या ज्ञानदेव बालबाटिका स्कुल सो उहाँहरू त्यहाँ हुनुहुन्थ्यो डे स्कलर्स र हस्टेल त्यहाँ थियो पछि गएर हस्टेल कार्यविनायकतिर सार्नुभयो अनि कार्यविनायकतिर सारिसकेपछि या आफ्टर एट वान पोइन्ट अफ टाइम म त्यहाँ पढ्न गएँ 7 to 10 मैले त्यहाँ गरेको हस्टेलमा सो त्यो पर्टिकुलर हस्टेल चाहिँ हस्टेलर्सहरूको लागि मात्र थियो के बिग फुटबल ग्राउन्ड्स बिग के अरे बास्केटबल कोर्ट्सहरू पनि एकदम राम्रो होइन एभ्रिथिङ खालि केटाकेटीहरूलाई त्यहाँ 300जना स्टुडेन्ट्सहरू फ्रम 1 to 10 300जनाहरू चाहिँ त्यहाँ पढ्थे के सो त्यो सर त बालबाटिकामा बस्ने शान्ता भवनमा ह्याड इज क्वार्टर देयर बिहान आउनुभयो साँझ फेरि फर्किने सानेपा एन्ड देन हि युज टु कम ब्याक टु हस्टेल जस्ट टु टिच अस के दिस वाज क्लास 7 होइन उहाँले त्यसरी हामीलाई पढाउनु भयो के अनि त्यही ओभर कन्फिडेन्समा राम्रो भयो भनेर म अप्सनल म्याथ कुदिदिएको हो क्या 7 ठ्याक्कै फेरि हि ह्याड नेभर टट इन एनी अदर स्कुल उहाँको होल करियरै ज्ञानदेमा हो क्या होइन अनि उहाँले छोड्नु भइसकेपछि क्लास 8 भयो क्लास 8मा देयर वाज नो अप्सनल म्याथ्स अफ सच एउटा इन्ट्रोडक्टरी म्याथमेटिक्समा चाहिँ सानो अप्सनल म्याथ्सको एउटा पढ्नु पर्थ्यो त्यो के भन्छ सम पिपल हेभ कर्ली ब्राउन हेयर टर्न पर्मानेन्टली ब्ल्याक ट्रिग्नोमेट्री होइन अनि कसैलाई सेक्सी भन्नु पऱ्यो भने 1/1 कसी भन्यो भने सेक्सी हुन्छ यसो 1/cos त्यो म्याथ्सले मलाई यस्तो गरिदिन्छ कि सो त्यो क्यालकुलेटरमा लेख्न मिल्छ नि अझै राइट साइन्टिफिक क्यालकुलेटरमा 2-4वटा चिटिङहरू पनि त्यहाँ गर्नु आई नेभर गट इन टु द्याट इट वाज जस्ट टु मच फर मी छ अनि त्यसमा त्यो गरिराख्नुभन्दा त त्योभन्दा त बरु आफैले जाने चाँडै हुन्छ अनि सो मलाई म्याथ्स सो हाउ आई स्टार्टेड भनेको कुरा होइन ए ड्याड ममले कतिको सपोर्ट सो ड्याडले पनि त्यति बेला आएर त्यत्तिकै सपोर्ट गर्नुभयो ममले पनि त्यत्तिकै सपोर्ट गर्नुभयो होइन मेरो फ्यामिली मेम्बर्सहरूले पनि धेरै सपोर्ट गर्नुभयो अनि त्यही हो मैले धेरै दुःख दिएँ कि अल्टिमेटली अब पहिला त कम्पलसरीली पढ्नुपर्ने त थियो अब फेरि म लिट्रेचरमा धेरै राम्रो मलाई नेपाली साहित्य होस् नेपाली व्याकरण होस् नेपाली इङ्ग्लिस ग्रामर होस् इङ्ग्लिस लिट्रेचर होस् मलाई साह्रै मनपर्ने कि हिस्ट्री सोसल स्टडिजमा यो हाम्रो हुन्छ नि सोसल स्टडीमा एडमिनिस्ट्रेटिभ को बारे पनि पढ्नुपर्छ नि
3 bodies भनेर के लेजिस्लेचर जुडिसियरी अनि के एक्जिक्युसनर होइन फेरि एक्जिक्युटिभ होइन यिनीहरू भनेर अब सबै त्यति बेला आउँथ्यो क्या मलाई पृथ्वीनारायण शाहको पहिलाको हिस्ट्री मल्लहरूको हिस्ट्री राणाहरूको हिस्ट्री मलाई खुब मनपर्छ क्या यो सबैजनालाई अनि अब जस्तै मेरो ठुलो बुवा पनि पहिला he was born in 1937 जब राणा रुल थियो होइन नाउ इट्स 2024 अनि उहाँले मलाई अहिले पनि त्यति बेलाको स्टोरिजहरू भन्दाखेरि आई फाइन्ड इट सो इन्ट्रिगिङ के त्यति बेलाको काठमाडौँ कस्तो थियो वीरगन्ज कस्तो थियो हामीहरू व्यापारीहरू सो वी ह्याड टु गो टु वीरगन्ज वी ह्याड टु गो टु क्यालकाटा उहाँहरू जानुहुन्थ्यो त्यो बेलाको सेटअप अहिलेको सेटअपहरू कस्तो छ के छ भनेर यस्टर इयर्सको छ नि त्यो बेलादेखिको मान्छेहरूबाट थाहा पाउँदाखेरि मेरो ठुलो बुवा मेरो माइलो बा मेरो बुवाहरूकोबाट थाहा पाउँदाखेरि चाहिँ मलाई एकदमै इन्ट्रिगिङ कुराहरू के त्यो बेलाको बिजनेस कस्तो थियो अहिले कस्तो भइरहेछ होइन कसरी बिजनेसमा सर्भाइभ गर्ने वाट आर द की पोइन्ट्स भनेर उहाँहरूले नै धेरै दिनुभयो क्या सो उहाँहरूले पनि जे मन लाग्छ त्यही गर्नुभयो लाइफमा हामीलाई केही रोकटोकै थिएन मैले त यति पनि देखाएको छु मेरो फुपूहरूलाई पनि केही रोकटोक छैन यही गर्नुपर्छ यही पढ्नुपर्छ यही it was so रमाइलो भयो there was no forced still until today man so you were talking about maths अनि मेरो पनि यसो पछाडि हेर्दाखेरि चाहिँ I didn't take optional math I took English optional English भनेर पनि रहेछ त्यो लिएको थियो अनि हामी चाहिँ के गर्थ्यौँ भने we were the ones who studied literature बुक पढ्थ्यो अनि त्यसपछि घाममा बसेर थियो भने घाममा बसेर टिचरले बुक पढाउँथ्यो अनि त्यसको एनालाइसिसहरू लेख्नु पर्थ्यो अनि त्यहाँ साइडको मान्छेहरू चाहिँ अप्सनल म्याथ अनि उनीहरूले जसले पनि सराप्ने यिनीहरू त घाममै बसेर पढ्ने हामी मात्रै म्याथ पढ्ने भनेर सो त्यो चाहिँ रमाइलो थियो वर्ड लाइक आई लर्न होइन इङ्ग्लिसदेखि लिएर अनि द्याट पछि 11-12मा चाहिँ म्याथ पढ्नु पर्ने थियो तर त्यो कन्फिडेन्सले चाहिँ मलाई पछि गएर चाहिँ हायर लेभल इङ्ग्लिस पनि लिन गयो कि सो आई थिङ्क या टिचर्स रियली हुन्छ नि मेक युर वे अनि त्यसपछि कन्फिडेन्स बिल्डअप गरिदिन्छ गुड टिचर्स एकदम म्यान मलाई यस्तो पर्सपेक्टिभ चेन्ज हान्थ्यो अब 100मा 100 मलाई जयराम अधिकारी सरले भनेको याद छ कि तिम्रो एम 85 मार्क्स हो त्योभन्दा तिमीले माथि त्यो दुइटा गर्दा नि गर्दैन तिमीले गर्नै ट्रु अन माई फेस त्यो गर्दैन तिमी गर्नु नभएर त्यसको प्रेसरै नल्याऊ पहिला बेस बनाऊ एन्ड देन मुभ फरवर्ड किनकि 9सम्म पुग्नु बेला मैले भत्ता भुङ्गै पारिसकेको थिएँ कि मेरो बेस किनकि मेरो कन्फिडेन्स लुज भइसकेको थियो कि अनि फेरि त्यो बेला मेरो 9मा कस्तो थियो भन्दाखेरि सिचुएसन फर्स्ट टर्ममा मलाई चिकन पक्स लागेको फर्स्ट टर्म उडाइदिएँ सेकेन्ड टर्ममा त्यति बेला रेड आइस डिजिज भएको थियो मैले 2 हप्ता कि 3 हप्ता 4 हप्ता क्लास पनि उडाइसकेको थिएँ सो फर्स्ट टर्म पनि फेल भइसकेको थिएँ एक्जाम नदिएर सेकेन्ड टर्म पनि फेल भइसकेको थिएँ थर्ड टर्ममा मलाई 60 मार्क्स हो कि 70 मार्क्स हान्नै थियो कि पास हुनलाई म पास भएरै 10 गयो सो मलाई भेक्टर सेक्टर त्यो जुनमा मार्क्स आउँछ नि अप्सनल म्याथ्समा मलाई सरले पहिल्यै के भन्छ यो कसरी गर्ने भनेर जुनमा मार्क्स आउँछ नि त्यो सबै फेरि छुट्टै क्लास दिनुभयो होइन कि मलाई म स्टाफ रुम जान्थेँ कि आफ्नोबाट नि एफर्ट लाउनु पर्छ कि म एभ्री ब्रेक टाइममा स्टाफ रुम जान्थेँ सर कहाँ जान्थेँ बुझ्थेँ ड्याडले त कुरा गरिदिनु भयो तर एक्जिक्युसन मैले गर्नु पऱ्यो नि त आई निड टु बी सिरियस अबाउट माइ सेल्फ नो सो म गएर स्टाफ रुममा गएर सरलाई कुन ल आज यस्तो यो गर भनेर अब त्यति बेला त ओल्ड इज गोल्ड आउँथ्यो होइन अनि ओल्ड इज गोल्डमा यस्तो अनि कुन चाहिँ फेरि हामीहरूको अहिले पनि बानी छ यार यो एसएलसीहरूमा चाहिँ अहिले त एसई 9A मा भेक्टरै आउँथ्यो कि हो त्यो त होइन 9A मा भेक्टरै आउँथ्यो नि त होइन अर समथिङ लाइक द्याट केही न केही हुन्थ्यो लिनियर प्रोग्रामिङ यही नम्बरमै आउँथ्यो कि सो त्यो फर्मेट इजी के एक्जाममा जाने बेला सिधै आफूलाई आउने पहिला त्यो क्वेसन हेर्ने हो कि स्ट्राटेजी नै त्यही हो कि 5 वर्षको थरी गर मलाई कस्तो थियो भन्दाखेरि प्रब्लम 4+1 5 भयो होइन 6-1 गरिदियो भने अनि अल्मलिने केटा थिएँ कि म कन्सेप्ट क्लियर नभएर के होइन अनि कतिचोटि सोध्थेँ कि मेरो उयो टिचर्सहरूलाई के म्याथ्स भने कसरी प्र्याक्टिस गरिन्छ आई वाज ट्राइङ टु फाइन्ड बेस कि म फेरि क्वेसन चाहिँ जबरदस्त सोध्छु के म कुरा क्लियर नहुन्जेलसम्म खोतालेर हुन्छ कि के गरेर हुन्छ अहिले पनि त्यही बानी छ त्यसैले पनि जर्नलिजममा पुग्यो होला
त त्यस्तोमा पनि राइट मान्छेले राइट कुरा भनिदियो भने अनि त्यसपछि पिपल हु गेट अब टिचर्सले पनि आऊ जति भयो पनि सोध भन्ने जुन चाहिँ कम्फर्टेबल वातावरण बनाइदिने आई थिङ्क द्याट्स द मोस्ट क्रुसियल वान. अनि त्यही भयो तिमीले भने जस्तै त्यस्तो वातावरण बन्यो जहाँ चाहिँ म गएर सोध्न सक्थेँ, प्र्याक्टिस गर्न सक्थेँ. 5वटा डिफ्रेन्ट छ नि 5 years लास्ट इयरहरूको क्वेसन्सहरू के छ ओल्ड इज गोल्डमा प्र्याक्टिस गर भन्नुहुन्थ्यो. एन्ड आई गट युज टु इट के. अनि मलाई त्यो डर लाग्न छोड्यो कि कन्सेप्ट बुझ्दै गयो डरै लाग्न छोड्यो कि. त्यस्तो हुँदै गएपछि एन्ड देन बुम. सिफ्टिङ ब्याक टु बेट अब इभेन्ट्स होइन, तपाईँले यति धेरै इभेन्ट्स गर्नुभएको छ. पास्टमा चाहिँ वाज द पोइन्ट वर कुन चाहिँ इभेन्टमा चाहिँ देयर वाज अ पोइन्ट वर लाइक ओके आई थिङ्क अलिकति चाहिँ आई हेभ मेड इट, लाइक हुन्छ नि दिस इज द इभेन्ट द्याट मेड मी प्राउड. त्यस्तो कोही इभेन्ट छ लाइक स्पेसिफिक जुन चाहिँ यु रिमेम्बर? द वान द्याट paid them. I'm so practical guys, I'm really sorry. म फिलोसफिकल भन्दा नि होइन गफै हान्न जान्दिनँ त भइरहेको छु कि. म हान्न जान्दिनँ पनि यार धेरै गफ चाहिँ. I'm so straight forward के. नो त्यस्तो छैन. Each and every event is a matter of bread and butter for me and I'm very straightforward. त्यो धेरै यताउता छँदैन. I have represented all the brands and all the events with all my heart. I've done my homework. I've met people. I've met the organizers once, twice, thrice. उहाँहरूलाई जतिचोटि चाहिन्छ. I've been through the itinerary or the worksheet over and over again. कहाँ के गर्ने, कसरी बोल्ने, कुन पिच कहाँ. It's a lot technical के. गएर फ्ल्याटै स्टेजमा बोल्ने होइन के. सत आइरहेछ भने सतको पर्सनालिटी के छ त्यो अनुसारले बोल्नुपर्छ होइन. XYZ आइरहेछ एक्सको पर्सनालिटी के छ उसको गानाको. You have to have that homework done के. It's a lot. You get paid for that. And you need to make people aware why are you getting paid भनेर पनि. It's not just going out there and just speaking like that. I myself have tried doing MC and it's a really hard job रहेछ होइन. अनि त्यसपछि मैले के चाहिँ ब्रेक डाउन गर्नु खोजेँ भने हाउ पिपल टक हुन्छ नि, देयर बडी ल्याङ्ग्वेज पनि धेरै फरक पर्ने रहेछ. अनि टोन यु गो हाई पिच इट्स अनदर हुन्छ नि, युर सेन्डिङ अनदर मेसेज. इफ यु गो लो टोन देयर इज अनदर मेसेज. हेभ यु एभर ट्राइड ब्रेकिङ डाउन यर ओन पर्फर्मेन्स एन्ड दिस बिङ लाइक ओके दिस इज द पार्ट वेयर आई हेभ टु के भन्छ चेन्ज अ बिट भनेर? रिसेन्टली एउटा त्यो कन्सर्ट पाएको थियो. Mr. Sanjay Gupta and Ms. Ronishma Shrestha were hosting on the stage. I was on the ground doing the digital content for the brand. I was looking at both of them. Ronishma is junior to me, but we've worked together in Wave. She's junior to me in terms of media is concerned and where age is also concerned. Mr. Sanjay Gupta is senior to me and older to me. So both जो चाहिँ जुनियर हुनुहुन्छ जो चाहिँ सिनियर हुनुहुन्छ दुईजनासँगै बेस्ट मैले लिन पाइरहेको थिएँ त्यो इभेन्टमा. एन्ड इट्स अलवेज अ प्लेजर टु टक टु देम बोथ. दे बोथ भेरी वेलकमिङ. दे बोथ इमेन्सली ट्यालेन्टेड. अनि आई वाज लुकिङ एट देम एन्ड ट्राइङ टु लर्न के आज चाहिँ कस्तो के गर्छ त, कहाँ चाहिँ के भन्छ, वाट इज द केमिस्ट्री गन बी लाइक दुईजनाको, हाउ आर दे गोइङ टु टेक इट फरवर्ड. अन्टिल अनलेस आई वाज देयर. जुन टाइमिङमा म थिएँ त्यहाँ टाइम फ्रेमसम्म मेरो काम थियो. म त्यति जेल बसेँ अनि म मेरो काम सिधाएँ, म निस्केँ. एन्ड अहिले पनि आई लुक फरवर्ड टु इम्प्रुभिङ माइ सेल्फ इच एन्ड एभ्री टाइम. म मेरो इनफ्याक्ट प्रब्लम म यो पडकास्ट पनि पछि रिलिज भएपछि 2-3 चोटि हेर्छु होला. म 2-3 चोटि हेर्छु. आई विल नट गो टु द कमेन्ट्स. आई नेभर डु होइन. बट झुकेर 1-2 चोटि गएको कामै नलाग्ने रहेछ कि. कन्स्ट्रक्टिभ भन्दा नि डिकन्स्ट्रक्टै गर्न आइदिए जस्तो के हुन्छ नि. त्यो पचाउनु सक्नु चाहिँ होइन पचाउन सक्छु. पिपल हेभ कम टु माई फेस एन्ड सेड अ लट अफ थिङ्स बट आई नो हु दे आर. मुख त थाहा हुन्छ नि त. त्यहाँ त अब XYZले प्रपर एउटा नामै भएको ह्यान्डलले लेखोस् न अनि जानौँ न होइन. जे पाइ त्यसले जथाभावी लेख्नलाई मात्र किन. अनि म चाहिँ आई गो थ्रु माई वर्क बेसिकली. I go through it. I want to improve on it. I want to do it more better, much better. But what I
come to the realization is when it comes to hosting, I can do on my own because I'm one man. When there's a team, for you to grow, he needs to grow, she needs to grow. There needs to be a simulative sort of energy to move forward in the same direction together. So shooting case the team also needs to grow, I need to grow, our resources needs to grow, our volume needs to grow. There are a lot of factors. अनि इभेन्ट्सहरूमा पनि यस्तो रहेछ वेयर लाइक कोर्पोरेट इभेन्ट्समा यु हेभ टु बी अ बिट हुन्छ नि ठिक्कको अनि वेन इट्स हुन्छ नि म्युजिक इभेन्ट्स यु निड टु बी अ बिट एनर्जेटिक मे या कर्पोरेट इभेन्टमा नि कस्तो हुन्छ भने कहिलेकाहीँ गेम्स पनि अहिले भन्दाखेरि सो गेम्स जस्तो इट्स नट गेम्स, इट्स लाइक मेकिङ देम ओपन अप के डिलर्स मिटहरू भइरहेको हुन्छ होइन, पार्टनर्स मिट भइरहेको हुन्छ, त्यहाँ उनीहरू अपटाइट भएर बसिरहेको हुन्छ. यु निड टु ब्रेक द आइस बट विथ द राइट क्वेसन्स, विथ द राइट टेम्पो. नत्र गाह्रो भइदिन्छ के जताभावी कुरा गेम खेलाउने भनेर म्युजिकल चेयर खेलाउन थाल्यो भने त अनि कर्पोरेट इभेन्टमा त बोर हुन्छ नि त. There are different ways to cater to the audience, different audience. It's not games, it's like interactive sessions भन्छौँ के. अनि interactive sessionsहरूमा चाहिँ or ice breaking sessionsहरूमा चाहिँ we try to do it in such a way that they feel comfortable. We try to make them as comfortable as possible, using the right lingo, using the right tone, होइन, using the right words, addressing को के कस्तो भनेर. इनफ्याक्ट अस्ति मात्र पनि गरेको थिएँ मैले एउटा डेलको. सच अ फन इभेन्ट, कोर्पोरेट इभेन्ट एकदम रमाइलो क्या, एकदम रमाइलो थियो. It was a vivid experience. Every event is a vivid experience, but when you have a challenge and you accomplish that challenge, it's a very good one. And so I want to help some people who want to be as confident as you, and how can someone be Joy Pradhan, as in like your confidence, your way of delivery, you've reached here, so what are some steps that they might take that can be helpful? First of all, the patience नै हो यार. I mean, to be confident, the confidence कहाँबाट आउँछ, because I believe in myself and I can actually move forward on my own भन्ने पनि confidence हो. यसको लागि चाहिँ, since you construct the question that way, I'm giving the answer likewise है. मैले चाहिँ अहिले हेर्दाखेरि now to this day when I'm talking to you, when I look back 13 years back, there were vulnerable times. I was not sure म यो फिल्डमा कति ठिक छु. पैसाको ठेगानै छैन, किनकि प्रोजेक्ट्सको ठेगान छैन. एज इन मलाई कतिवटा प्रोजेक्ट्स आउँछ केही ठेगानै छैन नि त. प्रोजेक्ट्स कसरी ल्याउने, प्रोजेक्ट्स कसरी एक्जिक्युसनमा गर्ने, कसरी कम्युनिकेट गर्ने, यो मलाई कसैले पनि सिकाएको होइन, यो मैले आफैलाई सिकाएको. सो पेसेन्स चाहिँ चाहिन्छ क्या, पेसेन्स चाहिन्छ. अब पेसेन्स भनेर पनि अब पकेटमा त पैसा हुनु पऱ्यो नि त. कतिन्जेल पेसेन्स, आम्बुवालाई कुन चाहिँ उमेरसम्म माग्ने भन्ने हुन्छ नि त, फर द बेसिक अफ स्टफ. 2 years डाउन द लाइन युल बी इन अ डिफ्रेन्ट स्टेट अफ माइन्ड, अफ यर एम्बिसन्स. आज जतिको सजिलो तिमीलाई प्राप्त भइरहेछ कुराहरू, भोलि गएर त्यही कुरा गाह्रो भइदिन्छ क्या प्राप्त गर्न, किनकि प्रब्लम घरमा माग्न अप्ठ्यारो भइजान्छ होला. XYZ सबैजनाको आफ्नो छ. सो मलाई चाहिँ के सजिलो थियो भन्दाखेरि चाहिँ, आई वाज फ्रम अ वेल टु डु फ्यामिली, आइ एम स्टिल फ्रम अ वेल टु डु फ्यामिली होइन. सो मलाई चाहिँ के सजिलो छ भन्दाखेरि चाहिँ, थियो भन्दाखेरि चाहिँ, आई कुड लेभरेज टाइम के. ममा जति स्किल भयो भने मैले मार्केटमा मैले आफूलाई चिनाउन जनाउन गर्नलाई चाहिँ सजिलो भयो. बिकज आई डिन्ट निड टु वरी अबाउट घरमा भोलि के पाक्दैछ, घरमा कहाँबाट खर्च जुट्दै छैन भन्ने थिएन कि. आई कुड हेभ जस्ट वेन्ट स्ट्रेट फरवर्ड विथ माई ओन गिग. पाए पनि नपाए पनि होइन, आई कुड हेभ जस्ट वेन्ट स्ट्रेट फरवर्ड. तर त्यो टाइम फ्रेम चाहिँ यु क्यान टेक इट फर ग्रान्टेड कि यु हेभ टु वर्क अन इट. बिकज भने नि एउटा टाइम फ्रेम, इभन अ इयर विल मेक अ ह्युज इम्प्याक्ट के, इफ नट फर एनी वान एल्स, तिमीलाई नै पर्सनली. सो यु हेभ टु किप यर सेल्फ मोटिभेटेड के, कसरी हुन्छ मार्केट, कसरी क्र्याक गर्ने. अनि बिस्तारैमा फर्स्ट क्लाइन्ट आउँछ, सेकेन्ड क्लाइन्ट आउँछ, थर्ड क्लाइन्ट आउँछ, फोर्थ क्लाइन्ट आउँछ, एन्ड देन कन्फिडेन्स बिल्ड हुन्छ. यो इनबिल्ड आउने कुरै होइन के.
यो जब वेन यु फिल लाइक यो वर्किङ आउट एउटा स्ट्राइकरलाई हरेक गेममा गोल हानिराख्यो भने कन्फिडेन्स हुन्छ नि मेन कुरा त गेम टाइम पाउनु पऱ्यो नि त आफ्नो ट्यालेन्ट देखाउनलाई अनि गेम टाइम पाइसकेपछि त्यो हरेक चान्सको सदुपयोग गरेर आफूले गोलमा कन्ट्रिब्युसन गर्नु पऱ्यो नि हो द्याट इज द थिङ के गोल्स गर्न थालिसकेपछि अरू काम पाउन थालिसकेपछि योर कन्फिडेन्स विल कम अबाउट द्याट इज द रियालिटी I want to construct break down this हुन्छ नि this game of hosting हैन किनकि हामीले पो अब हाम्रो जुन चाहिँ अब हाम्रो इन्भाइरोमेन्टमा भनौँ people can speak ठिक्क राम्रो हैन तर अलिकति people who struggle a bit हुन्छ नि अझै मैले त अझै कति देखेको छु भने टिकटकमा बिचारा लाइक somebody is giving a speech हैन अनि उसको एक्सेन्ट अलि यताउता भयो भने द कमेन्ट सेक्सन इज अल ओभर बम्बार्डेड लाइक किन यसरी किन इङ्ग्लिस बोलेको यहाँ बट अनेस्टली उसले त्यस्तो ट्राई पनि गरेर हिज जस्ट स्पिकिङ द वे हि इज होइन ओर सी इज होइन अनि त्यस्तो लाइक त्यस्तो गर्नलाई वाट माइट बी द एडभाइस द्याट दे क्यान ह्याभ टु हुन्छ नि अहिले किनकि हाम्रो यहाँ त भोकल कोच हुँदैन अथवा स्पिच कोचेस हुँदैन यो त्यही त एक्ज्याक्टली समबडी विल कन्स्ट्रक्ट यर होल थिङ एन्ड देन बी लाइक यो भन्ने छैन यु हेभ टु सी अनि यु हेभ टु लर्न सो त्यस्तो मान्छे हाउ क्यान द्याट पर्सन हुन्छ नि राम्रोसित कसरी गर्ला माई सोर्स अफ इन्सपिरेसन यसो हेर्दाखेरि प्र्याक्टिकली अहिले यसो सोच्दाखेरि चाहिँ आई वाच अ लट अफ फुटबल हेरेपछि पोस्ट म्याच प्री म्याच प्रेस कन्फरेन्स इन्टरभ्युजहरू हेरेर हुन्छु न होइन तपाईँहरूले हेर्नुहुन्छ होला नि त डु यु वाच फुटबल एनबिए होइन एनबिए हेर्नुहुन्छ नि त तपाईँहरूले पनि हेर्नुहुन्न जे होस् एनिवेज ओके सो वाट आम ट्राइङ टु टेल यु इज एनबिएमा पनि सबैजना अमेरिकन हुन्छ अरू इङ्ग्लिसै जानेको भन्ने हुँदैन नि त दे आर पिपल फ्रम डिफ्रेन्ट नेसन्स होइन द मेन गोल इज टु प्ले or make the game plan. So, if you look at it, फुटबलमा चाहिँ के हुन्छ भन्दाखेरि युरोपियन लिग्स जुन चाहिँ इङ्ग्लिस लिग स्पेनिस लिग इटालियन जुन चाहिँ 5वटा ठुल्ठुला छन् होइन बन्डस लिगा इटालियन सिरिया अनि लिग 1 के अरे फ्रान्सको यहाँ हेर्नुभयो भने ल इङ्ग्लिस प्रिमियर लिगको कुरा गरौँ इङ्ल्यान्ड होइन त्यहाँ टप टिम्सहरू जो छन् अहिले तत्काल त्यहाँ म्यानेजर्सहरू सबैजना इङ्ग्लिस बेसको हुँदैनन् के एन्ड दे कम अराउन्ड एन्ड स्पिक इन इङ्ग्लिस एन्ड वेन दे स्पिक इन इङ्ग्लिस नट नेसरली दे आर कन्स्ट्रक्टिङ एभ्री सेन्टेन्स ग्रामेटिकली करेक्ट देयर मेन एम इज टु मेक यु अन्डरस्ट्यान्ड वाट देयर थट प्रोसेस वाज अर इज सो मैले त्यहाँ गएर हेर्दाखेरि चाहिँ जहाँ जे त्यो ब्यासिङ स्यासिङ भन्छ नि उनीहरूलाई त ब्यासिङ आउँदैन नि त अरू मैले कमेन्ट सेक्सन नहेर्ने हो कि होइन इट्स नट नेसेसरी फर यु टु बी ग्रामेटिकली करेक्ट फर मी इट इज किनकि म त स्टेजमै गएर बोल्छु नि त त्यहाँ गएर त भतरगोल पार्नु भएन नि फर मी इट इज तर जो तपाईँले भन्नुभयो नि हुएभर इज इन टिकटक त्यसमा पनि अब मिस्टेक्स भएको छ भने भएको छ अब के भन्नु त यु अलरेडी पोस्टेड इट धेरैजनाले देखि पनि सक्नुभयो वाट आर यु ट्रेडिङ इट फर के हरेक कुरामा त सबै टिक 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 त आउँदैन नि त होइन यु वान्ट टु मेक कन्टेन्ट यु मेड इट यु वान्ट टु पुट इट अन टिकटक यु डिड इट यु वान्टेड अटेन्सन यु गट इट अब अटेन्सनको सँगसँगै होइन ब्यासिङ पनि त आउँछ नि यु गट इट सो पहिला सुरु त आफै रेडी हुनु पऱ्यो टु इम्प्रेस इट अल नम्बर 2 इम्प्रुभ गर्ने हो भने यु निड टु रिड अ लट म त त्यो पनि पढेर बस्छु त्यो किनकि कतिपय ठाउँमा त मलाई भोइस ओभर त्यसको पनि गर्नुपर्छ कि चेक द केबल कनेक्सन्स एन्ड द सेटिङ्स अफ योर सोर्स डिभाइस मैले त्यसरी पनि दिनु परेको छ कतिवटा भोइस ओभर्सहरू वाट एभर इट कम्स अराउन्ड यु निड टु मोडुलेट यर भोइस यो पिच सबै के नम्बर वानमा त कहिलेकाहीँ मैले 50-60 चोटि भन्नुपर्छ नट बिकज आई वाज रङ बिकज द डिरेक्टर वान्ट्स इट इन सर्टन वे एन्ड दे डोन्ट वान्ट द क्लाइन्ट टु कम अबाउट एन्ड अगेन टेल मी टु डु इट टु रिडु इट यु हेभ टु हेभ अ रियल बिट अफ पेसेन्स के अँध्यारो रे यो के अरे स्टुडियो एयर टाइट हुन्छ एसी कसरी बाल्दै बाल्दैन किनकि आवाज आउँछ होइन अनि
यस्तो पेसेन्स गेम हुन्छ क्या यु हेभ टु रिड इट राइट आफैले पनि एनालाइसिस गर्न जान्नु पऱ्यो कि ए कनेक्सन्स चेक द केबल कनेक्सन्स त्यो एस किन छ अब कनेक्सन भन्यो नि सन सेटिङ्स होइन सबै कुरा यस्तो अब माइकमा त यति हुन्छ अब तिम्रो पनि यो राम्रो माइक हो नि त होइन यसमा यति क्ल्यारिटी हुन्छ त्यहाँ ठ्याक्कै देखिन्छ के सुनिन्छ क्या कहाँ गयो कहाँ फुस्क्यो भनेर सो यु हेभ टु हेभ पेसेन्स नट हरिङली पुटिङ अप द कन्टेन्ट जस्ट बिकज एक्स अमाउन्ट अफ भ्युज आउँछ वाइ अमाउन्ट अफ भ्युज आउँछ यु हेभ टु हेभ कन्फिडेन्स इन यर सेल्फ कि यु हेभ टु बेयर द रेस्पोन्सिबिलिटी अफ टेकिङ द्याट डिसिजन माथि लाइक आई सेड यु नो कन्ज्युमर भ्यू यु हेभ टु बेयर द्याट रेस्पोन्सिबिलिटी के यु नो सो यु हेभ टु रिड अ लट एन्ड साइमल्टेनियसली ब्रेक डाउन एभ्रिथिङ कहाँ के कस्तो छ भनेर quote that I found by Steve Jobs. Your work is going to fill a large part of your life, and the only way to truly be satisfied is to do what you believe is great work, and the only way to do great work is to love what you do. Yes, but for how long? He made money, he made a mark. Not everyone is going to be as strong-headed as he is, number one. Number two, not everyone is going to be as successful as he is. होइन सो वान निड्स टु नो आफ्नो सिलिङ कहाँ छ के छ रियलिस्टिकली है यो चाहिँ मेरो सन्दर्भ हो आई माइट बी कम्प्लिटली रङ फर यु फर हर फर हिम फर द्याट म्याटर अहिले त 3जना छौँ यो अब युट्युबमा पुगेपछि जतिजनाले हेर्नुहुन्छ म मेरो पक्षबाट कुरा गर्दाखेरि चाहिँ आइएम रियलिस्टिकली इन प्लेस यत्रो काम गर्दा गर्दै म कहाँसम्म जान सक्छु स्काई इज द लिमिट आई नो बट टाइम फ्रेम गिभन द टाइम फ्रेम हो नि त टाइम फ्रेम म्याटर्स अ लट मैले एउटा फिल्म गरेको थिएँ इट केम अन माई स्ट्राइड एट माई लेट 20s आइएम 31 राइट नाउ ह्याड इट बिन इन माई अर्ली 20s or mid 20s I'd probably be going for the next film too but looking at the way the films are made here होइन अब जुन मेरो जिन्दगीको कालखण्डमा छु मेरो अपर्च्युनिटी कस्ट ठुलो पर्छ क्या मलाई त्यो त्यहाँतिर लाग्न थाल्यो भने So I have to be realistic. Would I want to do that? Will I be able to bear the opportunity cost here? होइन किनकि उमेर बढ्दै गएपछि रेस्पोन्सिबिलिटी पनि बढ्दै जान्छ यो मम एन्ड ड्याड आर नेभर गन के अरे बिकम यङ्गर एन्ड निदर आर यु अर निदर इज एनी वान एल्स सो त्यो टाइम फ्रेममा धेरै कुराहरू चेन्ज भइसक्छ के सो आई हेभ टु बी लाइक रियली रियलिस्टिक लभ वाट यु डु बट या इट हेज टु बी सस्टेनेबल इट हेज टु सस्टेन यु नत्र चाहिँ गाह्रो छ द रियालिटी चेक यस त्यो चाहिँ गर्नै पर्छ अन्धाधुन चल्न थाले चाहिँ चल्छ कि चल्छ भनेर चाहिँ गाह्रो छ यार होइन गाह्रो छ नि त भनौँ न फर एन एक्जाम्पल इफ दिस पडकास्ट Sahat, don't take me wrong, is not generating money on its own, until how long? There needs to be second source of income for you, no, to finance this. If this is not financing yourself, होइन त्यही होइन साँचो होइन हो. So that's the reality. Love what you do, but Steve Jobs त फोन बिकायो नि त धेरैजनालाई बिकायो नि त स्टेटस सिम्बल बनाइदियो नि त होइन दो I am this. I've never used that. True. So yeah, त्यो रियालिटी चाहिँ हुनुपर्छ क्या. शाहरुख खानले पनि भनेको थियो नि त, यु वाच द्याट क्लिप होला नि, गुर्बत में क्रिएटिभिटी नहीं होती भनेर क्या. डोन्ट बिकम अ फिलोसोफर अन्टिल यु बिकम यु रिच भनेर क्या. ही सेड इट इन अ लार्ज कन्फरेन्स, द्याट भिडियो. I find it nice. Yeah. रियालिटीमा बस्नु जरुरी छ. यताउता कजेसहरू सपोर्ट गर्दै, अर कजेसहरू सपोर्ट गर्नु ठिक छ, बट क्यान यु भाउच फर देम पढ्दाखेरि? मैले अहिले भनिदिउँला केही, यस, लभ वाट यु डु वाट यु लभ, बट देन त्यसमा पैसा छैन भने लाग भनेर. कसरी लाग्छ हौ त्यो कजलाई सपोर्ट गरेर? होइन, when shit hits the fan, who के गर्ने त? होइन होइन. सो यु हेभ टु हेभ द्याट, त्यो टाइम फ्रेम एन्ड द्याट सस्टेनेबिलिटी फ्याक्टर चाहिँ यु हेभ टु हेभ इट
नत्र गाह्रो हुन्छ बिकज देयर इज अ सर्टन लाइफस्टाइल यु प्रब्ली वान्ट फर यर सेल्फ ट्रु भोलि गएर यही माइकमा होइन योभन्दा दामी माइक आउँला त्यो पनि राख्नु मन लाग्ला आज यहाँ यो स्टुडियोमा गरिरहेको छ योभन्दा राम्रो स्टुडियोमा अझै गर्न मन लाग्ला यही मानेमा मात्र कुरा गर्ने यु वुड वान्ट टु ग्रो नो भोलि गएर होल हाउसै एउटा प्रोडक्सन हाउसै गरेर खोल्नु मन लाग्ला मन छैन छ नि होइन होइन सो त्यो रियलिस्टिकली जान सक्छ कि सक्दैन भन्ने एउटा कुरा हो क्या म मेरो लाइनमा कुदिरहेको छु किनकि आई सी इमेन्स पोसिबिलिटी अर एल्स म यहाँ हुँदैन थिएँ सत आइड बी डुइङ समथिङ एल्स आइम डुइङ मल्टिपल थिङ्स दिस इज वान अफ दोज थिङ्स आइम नट डिपेन्डेन्ट अन दिस मात्र फेरि for my income. I sustain myself. I've also seen your videos on where you go to offices and this is the work life तपाईले देख्नु भएको छ. If you could tell me about those videos. So यो चाहिँ मलाई 2018 तिर राजीव मसन भन्ने छ थाहा छ तिमीलाई हिन्दी फिल्म क्रिटिक who has a very fancy way of speaking. शशि थरूर जस्तै छन् the way he speaks not as him but you know उसले बोल्ने बेला नि फिल्म क्रिटिक गर्ने बेला नि के आई स्टार्ट टु गुगल के यो शब्दको भोक्याब बढ्छ क्या उसको सुन्दाखेरि सो हि डिड दिस टुर इन करण जोहर's अफिस करण जोहरलाई नै लिएर सबै यताउता अनि आई थट वाउ म्यान दिस इज समथिङ द्याट आई क्यान डु इट्स नेभर बिन डन हियर आई वाज वर्किङ इन टिभी त्यो बेला मैले पिच गरेँ एन्ड माई चिफ एक्जिक्युटिभ प्रड्युसर वाज नट अप फर इट अनि पछि गएर टेकपानासँग भइरहेको थिएँ अनि टेकपानालाई भने मैले म यस्तो गर्ने भनेर एन्ड देवरलाई हामीलाई पनि यस्तो गर्नु मन थियो भनेर सो अलाइन्ड अगेन एन्ड गरेर अफ अब टेकपानासँग भएपछि चाहिँ आई क्यान ओन्ली डु इट विथ टेक कम्पनीज सो देयरफोर टेक कम्पनीजहरूसँग नै आबद्ध भइकन उहाँहरूसँग कुरा गरेर गरिरहेको छु र गाह्रो छ अहिलेसम्म 10वटा एपिसोड गरेँ. डज इट गेट ट्रिकी as in like अब because security reasons obviously हुन्छ धेरै छ यार आई मिन आइटी कम्पनीजहरू यसै नै भेरी सेन्सिटिभ टु एभ्रिथिङ त्यही भएर पनि 10वटा मात्र भएको छ आजको दिनसम्म अनि 10वटा गर्नुजेलसम्म इट मिन त्यस्तो खालको कन्टेन्ट विच इज नट ग्ल्यामरस विच इज जस्ट अबाउट वर्क विच इज अबाउट जब्स होइन अब तपाईँलाई त्यो डेजिग्नेसन पुग्नलाई कति टाइम लाग्यो तपाईँको वर्क लाइफ ब्यालेन्स कस्तो छ होइन नेपालको अफिसेसहरू के कस्तो होइन अब डु यु सी यर सेल्फ वर्किङ फर ओभर 20 years or 25 years मेकिङ अ करियर आउट अफ दिस भनेर यस्तो यस्तो क्वेसन छ अनि वाट डु यु सिक इन अ न्यू टिम मेम्बर द्याट्स जोइनिङ विथ यु अर एन इन्टर्न द्याट इज लुकिङ फरवर्ड टु जोइनिङ द टिम अर यर डिपार्टमेन्ट एन्ड हाउ डु दे गेट एन एक्सेस टु कन्ट्याक्ट यु अर द अफिस how do they know that there is job placement here होइन भनेर now that we're delving into this topic मैले जबको बारे कुरा गरिरहेको छु मैले तपाईँ यो डेजिग्नेसनमा कुरा गरिरहेको छु बेसिकली जबै हो नि त जुनसुकै डेजिग्नेसनमा भए पनि फर मी एन्टरप्रेन्योरसिप इन नेपाल इज टु ग्लोरिफाइड के धेरै गाह्रो छ एन्टरप्रेन्योर हुनको लागि उद्यमी र उद्यमशीलताको ट्रेट जुन आफूमा हुनुपर्छ त्यो कल्टिभेट गर्न साह्रै गाह्रो छ क्या अनि जब गर्दैमा कोही पनि सानो हुँदैन होइन युनिट टु भएको पैसा इन्भेस्ट गर भएको पैसा यहाँ गर अनि ग्रोथ हुन्छ 10x ग्रोथ 1x ग्रोथ 2x ग्रोथ 3x ग्रोथ 1x ग्रोथ त कसले खोज्ला होइन त्यसको त्यही स्क्वायर 1 भने जस्तै बट देन 2x ग्रोथ 3x त्यो गर्न गाह्रो छ के जब पनि गर्न उत्तिकै गाह्रो छ It's not easy because you're working with a lot of people will have a lot of say होइन हरेक कुरा गर्दा हेर्न त्यसले अफिस पोलिटिक्सहरू भइरहेको हुन्छ चाहेर नचाहेर द्याट्स ह्युमन बिहेभियर हुँदै हुन्छ भएर पनि छोड्छ अनि इट्स नट इजी मैले त कहिले अफिस गरेन हेर आई ट्राइड द म्याक्सिमम आई कुड सर्भाइभ वाज 2.5 months मनै नपर्ने क्या त्यो 10 बजे गइराख्ने होइन अर त्यो मेरो कुरो हो म सकिनँ मलाई अनि आई सल्युट द पिपल हु आर एक्चुअली डुइङ इट अनि त्यही भएर पनि उहाँहरूकै त्यो कुराहरूलाई देखाउन पनि मैले वर्क कल्चर गरेँ हो कि एउटा सर्टेन पोस्टमा पुग्नलाई कति मिहिनेत गर्नुपर्दो रहेछ द्याट इज वाट आइ एम ट्राइङ टु फोकस हियर
कति मेहनत गर्नु पर्दो रहेछ एउटा अर्गनाइजेसनमा गइसकेपछि एउटा फिल्ड समातिसकेपछि त्यसमा होइन मार्केट कस्तो छ के छ भनेर जान्न अगाडि बढ्न कतिको रिसर्च चाहिन्छ मेहनत चाहिन्छ आफ्नो केपेबिलिटी चाहिन्छ कसैले तपाईँलाई जब दिनको लागि त्यत्रो पैसा दिनको लागि त यु निड टु बी वर्थ वाइल मलाई एउटा के पनि याद लाग्यो भने आई वाज वाचिङ अनिल केशरी शाह सरको इन्टरभ्यू अनि सेट गर्न आउनुपर्छ कहिलेकाहीँ पोलिटिक्स भन्छ यो तर त्यसमा पनि यु निड टु नो हाउ टु नेभिगेट इट कहिलेकाहीँ अब केही दिन आउनु पर्ला हलिडेजबाट आएपछि केही सुभिनियर दिनुपर्छ त्यो आएन भने द्याट्स द पार्ट अफ द कोर्पोरेट कल्चर इट्सेल्फ भन्नुभयो क्या इट्स जस्ट काममा राम्रो भएर मात्र होइन हाउ यु नेभिगेट द होल सिचुएसन अल्सो पुट्स इन द कर्भ Oh, now I'll tell you. This whole work culture is based on अघि के कुरा आएर थियो कन्ज्युमर बिहेभियर कुरा आएर थियो नि त्यस्तै एउटा अर्को सब्जेक्ट छ +2 र ब्याचलर्स र मास्टर्समा पढेको मैले अर्गनाइजेसन बिहेभियर सो द होल वर्क कल्चर इज बेस्ड अन द सब्जेक्ट कल्ड अर्गनाइजेसन बिहेभियर के सो मलाई चाहिँ या आई वान्ट द पिपल टु नो कहाँ के भइरहेछ कस्तो भइरहेछ अब जस्तै मलाई चाहिँ भनौँ न कुनै पनि युथले खालि यही मात्र गर्न सकिन्छ होइन ए यो पनि रहेछ यार गर्न सकिने आइटी अफिस मैले जस्तै यो प्रोडक्सन हाउस हो नि त अब त यो एउटा टिम 3जना बसेर गर्ने हो भने कसरी गर्ने अनि यही ग्रोथ भएर वाट्स द लिमिट भन्दा स्काइज द लिमिट भने नि वेयर क्यान आई गेट टु द बिगेस्ट अफ द थिङ्स भन्दाखेरि ए नेपालमा सबभन्दा ठुलो यस्तो यहाँ यस्तोसम्मको छ है आजसम्म चाहिँ युड नो होइन त्यो भिडियो हेरेर के ठुलोमा ठुलो यस्तो हुनसक्छ सानोमा सानो चाहिँ मैले गरिहालेँ भने यो सानो पनि हुनसक्छ तर मेहनत कतिको चाहिन्छ त भन्ने राम्रोसित प्रष्टसित देखोस् के हो अब वर्क कल्चरमा कसले भन्ला र यार मलाई यहाँ मनै छैन यहाँ गाह्रो छ सजिलो छ होइन राम्रै छ भन्छ नि त बट इट्स इन द आइज इट्स इन द टोन एन्ड यु क्यान एक्चुली ब्रेक इट डाउन हाउ इज इट अर फर द्याट म्याटर इफ यु ह्यापन टु ह्याभ कनेक्सन्स एन्ड अफ द क्यामेरा त सबैले दे आर मोर क्यान्डिड अनि दे विल से इट होइन सो I want people to have a clear vision of where they can work, how they can work, because IT is not just a field where just programmers or coders or animators would work. There is sales, there's marketing, there's human resource, there's admin, विभिन्न अरू विधाहरू पनि छन् जसमा चाहिँ तपाईँको म्यानेजमेन्ट डिग्रिजहरू पनि काम लाग्छ अर आर्टबाट हुनुहुन्छ भने होइन त्यो ह्युम्यानिटिजबाट हुनुहुन्छ त्यो पनि काम लाग्छ लकै हुनुहुन्छ भने होइन लिगल डिपार्टमेन्टमा तपाईँको त्यहाँ काम हुन्छ फाइनेन्सको छ भने होइन सिए हुनुहुन्छ अर तपाईँ भन्नुहोस् न वाट एभर फाइनेन्सिङ रोल द्याट यु क्यान प्ले विथ अकाउन्टेन्ट होइन सबै कामहरू छन् सो त्यहाँ धेरै कुराहरू छ सो द्याट इज वाट आइम ट्राइङ टु सो I also wanted to talk about how humbleness plays into effect in journey, I know, in everybody's journey, because kids have sometimes people might get that boost in their field, let's say, I know. And if you're not into this whole journey and suddenly 10 years, 11 years down the line, the initial boost might boost your ego into a certain level, I know. So how do you think can humbleness play a role, or how can they put humbleness in their journey, so that पछि गएर they don't crash? We've seen a lot of that, Yeah. People crashing down. Yeah. Seen the people go up there and then shoot. Yeah. मेरो यो मिडिया करियरकै अन्तरालमा पनि मैले धेरैजना माथि गएको देखेँ, धेरैजना तल आएको पनि देखेँ, कतिजना त्यहीँ पनि हुनुहुन्छ माथि नै पनि होइन. They've held their stance very, very strong up there. And I respect the fact that, they've been able to handle their career like they have. But यसमा पनि again, शाहरुख खानले नै भनेको, he's such a good speaker, this guy, this man. I love watching his interviews. And I also like watching Saif Ali Khan's interview and Abhishek Bachchan's interview. होइन यो तिनजनाको चाहिँ humility. Well, Sahat Khanle भनेको थियो कि we're actually lucky that people are actually wanting us to see, and we still have that value in terms of screen space is concerned for over 25 to 30 years के 25-30 वर्ष लाग्दाखेरि पनि त्यो रिपिट फ्याक्टर अडियन्सले त्यो जेनेरेसनल सिफ्ट
हुँदै पनि त्यसरी सर्भाइभ गरिराख्नु चाहिँ यो हाम्रो लागि फर्चुनेट हो भने नाउ द म्यान हु हेज एभ्रिथिङ हु हेज अर्न्ड एभ्रिथिङ होइन हु इज स्ट्राइभिङ फर मोर एटलिस्ट ही सोज द्याट इन हिज इन्टरभ्युज इज humble and at some instances he's के भन्छ cocky as well होइन सो बेला बखतमा बेला कुन कार्ड चलाउने चाहिँ थाहा हुनुपर्छ सधैँ ह्युमिलिटीले पनि काम गर्दैन पर्सनली टेलिङ यु सधैँ के धेरै जसो चाहिँ 99% अफ द टाइम एटिट्युडले त काम गर्दैन 1% कहिलेकाहीँ चाहिने ठाउँमा छास तु चाहिँ मिर्ची लगी तो मे क्या करू गरिदिनुपर्छ होइन सिरियसली म्यान न त ह्युमिलिटी चाहिँ हुनैपर्छ बिकज सी वी आर मोर्टल बिइङ्स अनि हामीमा सबै थोक हाम्रो कन्ट्रोलमा छैन वी विल बी अफेक्टेड बाई इट ल यही स्टेटमेन्टले नै पुग्छ क्या मैले राजालाई भूतपूर्व राजा भएको देखेँ कि वाट एल्स टु टक अबाउट म्यान होइन म while I was growing up, I saw someone in power give up his power with such humility, and now he's called the former king. I saw people from jungle rise up to the power they are in today. होइन सो लाइफमा जे पनि हुनसक्छ I've witnessed such political changes, such भनौँ न नेचुरल क्यालामिटिज होइन आफूले पनि हेर्दाखेरि के आफ्नो पर्सपेक्टिभबाट सो नथिङ इन लाइफ इज पर्मानेन्ट एन्ड नथिङ इज फर एभर दिस प्रब्लम विल गो अवे बट आइएम लिभिङ माई लाइफ अहिले जसरी मैले जानेको छु जतिको जानेको छु होइन मैले तिमीलाई पनि दुःख दिएन नि त टाइममा आएको नि होइन होइन त्यही द्याट्स वाट आई एप्रिसिएटेड होइन बिकज हाम्रो पनि टाइम गइरहेछ हाम्रो पनि एनर्जी गइरहेछ एन्ड when people forget the roots अनि त्यसपछि कहिलेकाहीँ अब हाम्रो पनि एउटा एक्सपिरियन्स त हो नि एउटा we're trying to build the experience as well and people respect it हुन्छ नि and I see famous people also respecting others' time होइन it's like that's like oh damn okay that's thank you so much भन्नु मन लाग्छ कि and there are some people who can completely forget about that. Yeah, that's sad. And that's sad. And even I have seen this in हाम्रो social media मा नि भनौँ होइन and it's sad to be honest. जसरी एउटा high अब it's like I know for the fact because I'm doing content creation हुन्छ नि अब 30+ episodes YouTube 2015 बाट सुरु गरे हो अनि it's not I'm not the most famous person तर जसले पाएको छ नि इट्स लाइक उनीहरूले जसरी मान्छेलाई ट्रिट गर्छ होइन आम लाइक ह्युमन जस्तो ट्रिट गर्न आउनु पऱ्यो नि फर्स्टमा होइन तिम्रो फेम सेम त भोलि नै यताउता हुनसक्छ तर मान्छेले तिमीलाई जुन चाहिँ एक्सपिरियन्स तिमीले प्रोभाइड गर्ने हो त्यो पो घर लिएर जाने हो त डेफिनेटली इफ यु क्यान्ट प्रोभाइड देम अनि त्यस जुन चाहिँ एउटा बबलमा छौ नि द्याट माइट पप That will pop. That's why it's a bubble. And it's a thin layer bubble that will pop. Exactly. And that's where it gets tricky. Humility हुनै पर्छ हरेकमा हुनुपर्छ no matter you are the most powerful or the richest होइन or you don't have power, you don't have money, humility सबैमा हुनुपर्छ त्यो बाहेक अरू कुनै छैन कि किनकि टाइम यसरी चेन्ज हुन्छ लाइक भने नि को कहाँ के हो थाहा नै हुन्न क्या होइन पहिला हिस्ट्री हेर्दाखेरि लिचभिज वे द रुलर्स भरेभर सबै अहिले उहाँहरू हुनुहुन्न ह्युमिलिटी नभएको होइन होला नि त तर टाइम विल चेन्ज के द ओन्ली कन्सटेन्ट थिङ इन द वर्ल्ड इज चेन्ज भन्छ नि इट विल चेन्ज नथिङ इज फर पर्मानेन्ट एभ्रिथिङ विल चेन्ज टुमोरो हु नोज होइन यु विल बी द बिगेस्ट वान द बिगेस्ट अफ द बिगेस्ट अर नट इक्वल वी क्यान ओन्ली स्पेक्युलेट होइन सो त्यो ह्युमिलिटी रहिरह्यो भने युल अलवेज लाइक इट वाज इन यर क्वेसन युल अलवेज रिमेन क्लोज टु यर रुट्स
And also the people who've helped you. I'll never forget the people who helped me and build this podcast. First my idea initially, and it's like those people are the जसले हेल्प गरेको पछि गएर if they need help I'll probably help them, Yes. होइन 100% जति सक्छ सकेसम्म त्यति जति गरे नि। सकेसम्म अनि त्यसपछि तर there are also people who आउँछ अन्त they haven't helped you, होइन in the lows when you needed help. They were not there, but पछि गएर when you are in a certain level it's like obligation जस्तै feel गराइदिन्छ just because you're related. And I read this quote. It's like strangers have better के भन्छ strangers have better expectations or better thoughts for you than people of your own. सही पढेछ. You read the right stuff apparently. Nice. And it's like okay, it's like एउटा उसमा चाहिँ नबसौँ होइन. एउटा के भन्छ जस्तो हामीले अब्लिगेसन पनि जुन चाहिँ छ नि इट्स लाइक जसले राइट मोमेन्टमा राइटमा हेल्प गरेको छ एन्ड पिपल हु निड हेल्प यु हेल्प देम होइन. तर जसले चाहिँ दे जस्ट कम अप एन्ड देन प्रिटेन्ड टु बी रिलेटेड, प्रिटेन्ड टु बी हुन्छ नि यर फ्रेन्ड, तर जब चाहिन्छ नि देयर नट देयर. सो त्यो के भन्छ छुट्याउनु पनि आउनु पर्ने रहेछ. एन्ड देन इफ यु डोन्ट डु यो आफ्नो मेन्टल पिस जुन चाहिँ छ नि त्यो कम्प्लिटली जाँदो रहेछ. स्पेसली इन दिस इन्डस्ट्री वर यु नो अ लट अफ पिपल होइन. के भन्छ त्यस्तो बेलामा सबैसँग यु ट्राई टु मेन्टेन अ गुड रिलेसनसिप होइन विथ ओपन माइन्ड रहेछ क्या. I mean, जोसँग जुन फिल्डमा पनि त्यही हो क्या. यु नो अ लट अफ पिपल, किनकि काम गर्दै गएपछि त चिन्दै जान्छ नि. घर बस्दै बसिरहेको भए अरू त्यतिकै पार्टी मात्र गरिरहेको भए त यु वुड प्रोबब्ली नोन जस्ट द काइन्ड अफ पिपल हु पार्टी अ लट. आइ एम प्रिटी स्योर तिम्रो रिलेसन्स आर विथ पिपल हु आर वर्किङ बिकज यु आर वर्किङ यर सेल्फ. द्याट इज माई अजम्पसन. मेरो पनि त्यही हो. जो काम गरिरहेछन् भेट्छु, कामकै मानीमा भेट्छु अनि कामकै बारे कुरा हुन्छ. उहाँहरूलाई मद्दत चाहे मैले जति सक्छ मद्दत गर्छु. उहाँलाई मबाट केही एक्सपेक्टेसन छ इन टर्म्स अफ वर्क, मैले सर्टन कुराहरू डेलिभर गर्न सक्छु भने आइम अप फर इट. आई ट्राई माई बेस्ट टु डेलिभर whatever is in my stride and as per my skill capability and as much as I can skill up, I give that all. With years and years of my time in this sector, I've only known to be as humble as possible, because not just in this sector, any sector I've been into, humility is the only factor that will get you through. True. There's nothing, कोही ठुलो पनि छैन कोही सानो पनि छैन कि. I've had an opportunity to meet the biggest of the biggest business personalities in the country, the politicians of the country, होइन, the ones who have actually shouldered the responsibility of getting their family activities done on a day-to-day basis. परिवार पालिरहेकाहरूसँग पनि मैले धेरैजनासँग भेट्छु. एन्ड एभ्री वान आर लाइक द बेस्ट एट वाट दे डु के. यु कान्ट कम्पेयर उहाँ सक्सेसफुल भएन अनि उहाँ सक्सेसफुल छ भनेर त्यो कसैले कसैसँग कम्पेयर गर्ने होइन कि होइन. अब हरेक कुरा पैसा छ भन्दामा धेरै ठुलो पनि हुने होइन, पैसा छैन भन्दामा कम पनि हुने होइन. अब इफ यु स्टार्ट कम्पेयरिङ मुकेश अम्बानी एन्ड शाहरुख खान त कहाँ आकाश पातालकै फरक छ नि त. तर कम्पेयरै गर्न मिल्दैन क्या. वान इज गुड एट वाट ही डज एन्ड द अदर वान इज गुड एट वाट ही डज. टोटली डिफ्रेन्ट के. तर के भन्दाखेरि दुवैजनाले आफ्नो सेक्टरलाई चाहिँ माथि कहाँसम्म जान सक्छ त त्यहाँसम्म चाहिँ होइन उहाँहरूको आजसम्मको दिनसम्म लानु भएको छ कि. In your line of work, how difficult is it to set boundaries, or if how do you set them in specific? In terms of what? Boundaries in terms of just for example finance भयो एउटा कुरो होइन. अनि where you stand basically. अब sometimes you know how freelancing is hard होइन. अब if you don't set your boundaries and use like this is where I stand, यतिको टाइममा यति भएन भने लाइक यस्तो हुनुपर्छ भनेर सेट बाउन्ड्रिज गरेन भने त. बिकज I've seen people यतिको टाइममा कस्तो as in like please I'm requesting you to be specific. For example, you please get my
check in this time भनेर तपाईँले जुन चाहिँ स्ट्यान्ड लिनु पऱ्यो नि द्याट्स अल्सो नेसेसरी बिकज आई हेभ सिन पिपल हु स्ट्रगल टु डु द्याट हुन्छ नि बरु छोडिदिउँ भनेर पनि जाने छहरू छ कि आई हेभ सिन द्याट एज वेल अनि त्यसपछि हाउ डु यु सेट दोज बााउन्ड्रिज with people or with organization that will help your career? Oh, so you have to be very practical about it. First of all, freelancing भनेर चाहिँ पहिला सबभन्दा फर्मस्ट कुरा चाहिँ मैले के बुझ्छु भन्दाखेरि चाहिँ I am Jay Pradhan and I have to run this name. होइन? I work for Jay Pradhan. I am my own admin, I am my own marketing, I am my own sales, I am my own legal, I am my own stuff. I need to protect this name and the service that I can provide. Number one, त्यसरी लिनु पर्यो. Now once you start, because personal branding, because Michael Jordan is a brand, and Jordan भनेर भइसक्यो, and Hrithik Roshan's come up with HRX. Oh, so Saif Ali Khan has come up with what? House of Pataudi. They're leveraging the name and the brand, होइन? So what I'm trying to tell you is, अब आफूले त्यसरी आफूलाई डिजाइन गरेर लगेपछि you'll start thinking about it as a brand than a single entity or a freelancer. Okay? Freelancing is just a small bit to denote oneself. Brand is something. तिम्रो हेर्ने दृष्टिकोण पर्सपेक्टिभ नै ठुलो पारिदिन्छ के. Sahat is not just a freelancer or a podcaster. You're a brand. This team is your strength. होइन? There are weaknesses in the team. There are opportunities of the team. There are threats that could break the team. I know. So you have to take it like that. Number one. Number two, that is how I would perceive it. Right? This might not be the holy grail to go on with. Second, about stand लिने भन्ने कुरा भयो नि. One thing, nothing is personal. Yeah. कसैले तिमीलाई के गरेर ट्रिट गर्यो, के गरेर ट्रिट गरेन, कसैले एडभान्समै पुरै अमाउन्ट दिइदियो, कसैले होइन केही समय लगाइरहेछ तिर्न. अब कर्पोरेटहरूको नि आफ्नो के भन्छु साइकल हुन्छ क्या पेमेन्टको, एन्ड दे हेभ देयर ओन प्रोटोकल्स टु फलो. अब भित्र के हुन्छ मलाई पनि थाहा छैन. आई हेभ वर्क विथ अ लट एन्ड आई स्टिल विस टु वर्क विथ अ लट. बट त्यहाँ गएर कचकच किचकिच गर्ने होइन कि. देयर इज अ सर्टन नुवान्स. There are certain discipline protocols for you to follow as a person, as the brand that you are, and you're dealing with it, everything. You're a certain time frame हुन्छ कि. बिस्तारै कल गर्दै आज उठाएन भने फोन भोलि उठाउँछ, भोलि उठाएन भने पर्सि उठाउँछ. तर कुरा हुन्छ कि. अनि त्यो कुराहरूमा चाहिँ there's nothing personal and there's nothing as of like कहिले काहीँ कस्तो भइदिन्छ भन्दाखेरि पेमेन्ट क्लियर गर्नलाई 1.5 महिना लाउँछ कि. ढिला हो नि त. तर त्यो दौरानमा अरू काम पनि भइरहेछ कि. उहाँ त्यही ब्रान्डबाटै रिलेसन त्यस्तो भएर जान्छ क्या. ओके 1.5 महिना दिएन भने रुने त नरुने, कराइराख्नु नरुने. यु हेभ यर ओन सेट अफ डायलग्स, द वे यु अप्रोच पिपल. कुरा गर्दै जाने, काम हुँदै जान्छ, पैसा. तर त्यही हो, वाट इज यर ब्याकअप, हाउ मच इज इन यर पर्सनल ब्याङ्क अकाउन्ट द्याट विल सस्टेन यु. होइन त्यही भन्यो नि टाइम फ्रेम एन्ड मनी के सस्टेनेबिलिटी. त्यो हो क्या. त्योसँग खेल्न सक्यो भने चाहिँ सजिलो. अब मार्केटमा त पैसा रोटेट भइरहेको छ यार. पैसा रोटेट भइरहेको छ. कसले कहाँबाट उठाइरहेको हुन्छ अनि तिमीलाई तिर्छ, तिमीले कसलाई दिनुपर्ने हो त्यो. होइन त्यो भइरहेको छ क्या. फर्चुनेटली मैले अहिलेसम्म कसैको पनि पैसा रोकाए पनि छैन. मैले दिनु पनि परेको छैन, लिनु पनि परेको छैन. लिनु पर्छ होला सायद, तर होइन त्यो आउँछ. त्यो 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 फलोअप भन्ने टर्म छ कि. त्यसलाई राम्रोसित एक्जिक्युट गर्न सक्यो भने कुन टाइममा फोन गरिरहेछौ, कसलाई फोन गरिरहेछौ, होइन त्यो त्यो टाइमिङ्सहरूको खेल हो क्या. I think one aspect that might help is setting contracts, especially for MC को job को लागि चाहिँ. So how has your relationship been with contracts? अनि त्यसपछि तपाईँको आफ्नै पर्सनल कन्ट्र्याक्ट्सहरू पनि सेन्ड गर्नुहुन्छ? भेरी फ्रेङ्कली म गर्दिनँ पर्सनल कन्ट्र्याक्ट सेन्ड. ब्रान्डले नै सेन्ड गर्नुहुन्छ. उहाँहरूसँग मेरो कुरा भइसकेको हुन्छ. मौखिक रूपमा कुरा भइसके पश्चात लिखित रूपमा आउँछ अनि साइन गर्ने हो अनि त्यहाँबाट अगाडि बढ्ने हो. त्यो मैले चाहिँ केही पनि पठाइराख्दिनँ.
अब प्रोजेक्ट पनि 1 दिन 2 दिनको भइरहेको हुन्छ नि त, तर त्यो भन्नलाई मात्र 1-2 दिन अन द फ्लोरको हो। त्योभन्दा ब्याकएन्डमा त तपाईँको 1 हप्ता 2 हप्ता 10 दिन त्यो प्रोजेक्टलाई मात्र कुर्दा तपाईँको 3 महिना लाग्छ होइन। अब आज मात्र सहज कहाँ आउने बेला आई वाज टकिङ टु वान अफ माई क्लायन्ट्स, मैले 2 वर्ष अगाडि काम गरेर ल उहाँसँग, त्यसपछि केही प्रोजेक्टै आएको छैन, बट आइ मिन कन्सटेन्ट टक विथ देम, किनकि विथ चेन्जिङ टाइम्स यु हेभ टु क्यापिटलाइज अन द चेन्जिङ फ्याक्टर्स एन्ड हाउ यु क्यान क्यापिटलाइज अन द्याट चेन्जिङ फ्याक्टर टु वर्क अन के। सो आज त्यही कुरा भयो होपफुली। अब बजेटको कुरा आउँछ, मैले तपाईँलाई लिन सक्छु सक्दिनँ भन्ने जस्तो कुराहरू आयो। अब त्यसमा के कुरा उहाँहरूले गर्नुहुन्छ, कसरी पुट फरवर्ड गर्नुहुन्छ, अनि नाउ वाट इज योर स्टान्स अन, डु यु टेक द्याट, के भनेको थियो अरे यो क्वेसन, कन्ट्र्याक्ट्सको हाउ डु यु या बिफोर द्याट द यो टपिक सुरु भएको हाउ डु यु सेट बााउन्ड्रिज। अब त्यसमा कुरा आउँछ उहाँलाई पनि अप्ठ्यारो होइन, मिनिमम भनेर कति मिनिमममा काम गराउने, म्याक्सिमममा त गराउँदैनन्। हेर्नुहोस् सबैजनाको एउटै ठेको हुन्छ बजेट छैन भनेर होइन। आजसम्म मैले बजेट छ हामीसँग टन्नै लिनुहोस् न भनेको छु होइन, हाम्रो तर्फबाट बढाइदिनुहोस् न भन्ने हो। अब त्यही हो क्या बेसिक ट्रान्जेक्सन होइन, यसमा कसैको गल्ती छैन। अब यही मार्केटको ठेकै यही हो कि। एउटा अर्को क्वेसन, आई थिङ्क दिस प्लेज अ रोल विथ यु एज वेल होइन। अब एल्कोहल ब्रान्ड जुन चाहिँ के भन्छ यो प्रोग्राम्सहरूमा इट्स गेटिङ ट्रिकी होइन। आई नो हनी सिंहको इभेन्टमा पनि एल्कोहलको त्यो क्याल्सबर्गको बिचमा नै कट अफ भएर ह्युज गाह्रो भएको थियो होइन। या सो त्यस्तै जुन चाहिँ अब ऊ गर्न मिलेन नि त, प्रमोट गर्न मिलेन नि त। सो ओभरअल बजेट कम भयो। सो ओभरअल बजेट कम भइसकेपछि इम्प्लोइजहरूलाई पनि गाह्रो हुन्छ। हेभ यु पर्सनली एभर लाइक हुन्छ त्यो इफेक्ट आएको छ तपाईँसम्म, लाइक के त्यो आफ्टर द गभर्मेन्टको इफेक्ट अन लाइक? आउँछ, अभियसली आउँछ। अब इभेन्ट्सहरूमा राख्ने नै अब तपाईँको डिस्टिलरिजहरू होइन, ड्रिङ्क्सहरू, अब उहाँहरूलाई नै गर्न दिएन भने त गाह्रो हुन्छ नि त। अल्टिमेटली त हाम्रो पनि पैसाबाट ट्याक्सै काटेर जाने हो। ट्रु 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 होइन, जाने त आखिर गभर्मेन्टलाई नै हो नि जहाँबाट भए पनि। अनि त्यो गर्न होइन, अब डाइरेक्ट नगर्न दिए पनि त्यहाँ अब भनौँ न रोयल स्ट्याक म्युजिक भन्छ, के म्युजिक भन्छ होइन। सो त्यसरी गर्दा पनि हुन्छ। इट्स नट लाइक अब गभर्मेन्टको रेभेन्यूको माध्यमै कति छ र भने हाम्रो देशमा इट्स एन इम्पोर्ट बेस्ड इकोनोमी, र म्यानुफ्याक्चरिङ इन्डस्ट्री जति पनि छन्, अब जति पनि भनौँ न पिउने नराम्रो हो भने पनि पिउनेले पिउँछन्, गर्ने के त होइन, गर्नेले गरेर आउँछ। अब गर्ने के त नि, ट्याक्स तिरिरहेछन्, ट्याक्स बढाउन मिल्यो अर वाट एभर द थिङ इज, तर इफेक्ट त गर्छ टु कम टु द पोइन्ट। साह्रो गर्छ नि, जुन देशमा कामै गर्न अप्ठ्यारो छ होइन, कति न धेरै ब्रान्ड्सहरू छ र भन त होइन। अनि यो इभेन्ट सिनमा आई थिङ्क अल्कोहल ब्रान्ड्स आर द स्ट्रङ्गर ब्रान्ड्स अभियसली, अरूभन्दा forever been. No. They have forever been. They are the sole people or the brands who have been supporting the music scene, who have been supporting the artist. Ultimately उहाँहरूलाई नै फाइदा हो, तर त्यो गर्ने प्रोसेसमा they have been supporting all these people. फन्डिङै त्यहाँबाट। Yes, यसमा there is no dilemma or there should be a dilemma. There shouldn't be a dilemma. जो जे हो त्यही हो। Because when I was trying to do events अरू ठाउँमा गयो भने some kind of एउटा दुइटा दिन्छु, तर alcohol brands are the only one. Okay, this is the thing that I'm going to do. यति जान्छ। Yes, they've supported the artist wholeheartedly. हो जसरी हुन्छ होइन, रोयल स्ट्याक म्युजिक भन जेसुकै भन, they've supported the artist wholeheartedly with all their heart. मान्छेले जति क्रिटिसाइज गरे पनि अब जुन चाहिँ खाने लाउने भाडो हो त्यहीँबाट आउँदैछ त। अब इफ यु क्रिटिसाइज अब गर्ने मान्छेले त गर्छ कि भनौँ न ल, त्यो डिस्टिलरीले पनि त कतिजना मान्छेहरूलाई कामदारदेखि लिएर टप लेभल अफ म्यानेजमेन्ट सबैजनालाई पे त गरेर आयो नि होइन। they've been housing that many numbers of employees, and because of the employees they're being able to operate as per their strategies, and rightly so सबै काम गरिरहेछ। त्यसैले त यु नो त्यति धेरै ट्रान्जेक्सन भइरहेछ नि त। बेसिकली इट्स अ बिजनेस एन्टिटी द्याट्स बिन इम्प्लोइङ पिपल, द्याट्स बिन पेइङ पिपल फर देयर लाइभलीहुड फ्रम वेयर, फ्रम द मार्केट होइन। प्रोडक्ट मार्केटमै बेच्ने हो, मार्केटबाटै पैसा आउँछ
एन्ड द्याट इज द होल साइकल, बेसिक साइकल. सो यसमा चाहिँ त्यस्तो धेरै रोकटोक गरेर पनि हुँदैन. जुरिस्डिक्सन्सहरू हुनु पऱ्यो, कसरी लाने, एक्जिक्युसन गर्ने तरिकाहरू, दे नो बेटर, एन्ड द्याट इज हाउ इट निड्स टु गो. नत्र त गाह्रो हुन्छ नि यार, हरेक कुरामा रोकटोक गरेर होइन बर्बादै गर्न थाल्यो भने त यहाँ कसरी काम गर्ने. अब द होल अ सेक्सन अफ इन्डस्ट्री विल कोल्याप्स. त्यही त अब के भन्छ, अब आई डोन्ट नो द इफेक्ट्स अफ ब्यानिङ स्मोकिङ होइन, तर जुन चाहिँ एल्कोहल, फेरि हामीले त्यस्तो we're not promoting the whole scene of alcohol. It's just those are the industries that give us the event scene, the money. अब होली आउँदैछ होइन, आज फेब्रुअरी कति भयो आज 6 होइन, होली इज राउन्ड द कर्नर. अनि अब होलीमा कसले गर्छ त, सबै एल्कोहल ब्रान्ड त हो. ट्रु भ्यालेन्टाइन आउँदैछ होइन, हो नि होइन, दिज आर द प्लेसेस. अब अस्ति मात्र मैले भनेको जुन चाहिँ इभेन्ट थियो, द्याट वाज फुल्ली स्पोन्सर्ड बाई एल्कोहल ब्रान्ड. ट्रु, त्यही भनेको. अब गोइङ टु अ बिट, तपाईँले आई वान्ट टु गो इन टु यर थट्स अफ यु नट लाइकिङ द 9 to 5 route, ट्रेडिसनल route होइन. It's a pretty, I believe it's a pretty scary place as well. But at the same time, if you have the confidence, if you know what to do, that's also a ekdam freedom body छ त्यसमा. So त्यो recognize गर्नलाई, that you transitioning to freelancing, त्यो recognize गर्नलाई तपाईँलाई कति टाइम लाग्यो? धेरै लागेन यार, धेरै लाग्दै लागेन. आई वाज नट इन्जोइङ वाट आई वाज डुइङ. द ओन्ली फ्याक्टर वाज त्यही हो, पैसा होइन. पैसा बनाउँछु कि बनाउँदैन, के हो कसो थाहा नै छैन, भोलि के गर्छु ठेगानै छैन, बर्बाद काम हुनेको कि. किनकि यस्तो हो कि आई टेल माई, म घरबाट बाहिर जाने बेला सोध्नुहुन्छ कहाँ जानला भनेर, म काम खोज्नु जानला भनेर जान्छु कि एभ्री डे. भोलि के गर्छु थाहै छैन, पर्सि के गर्छु थाहा छैन. दो इट्स अलरेडी प्लान्ड. एक हप्ताभरिमा म के गरिरहेको छु भनेर साथलाई पनि 3 दिन अगाडि के भन है भनेको थिएँ होइन. इट्स अल प्लान्ड. तर यु ग्रेजुअली नो वाट टु डु, हाउ टु डु, वेन टु डु, अल दिस क्वेसन्स. सो I have to find my own work. So I have to know what brand is doing what, how times are changing, how the algorithms of the social media is changing. Not that I'm fully versed about it. त्यो थाहा हुन्छ नि, रिल्स चल्न थालेछ, यो ठाउँमा यो सेक्टरमा यो चल्न थालेछ, कसले क्यापिटलाइज गर्छ त, ब्रान्डले क्यापिटलाइज गर्छ त्यो कुराहरूलाई. त्यहाँ धेरै अटेन्सन आयो भने कसलाई आउँछ त, ब्रान्डलाई हो होइन. सो ब्रान्डले त्यसमा कसरी खेल्न सक्छ, म त्यसमा कसरी आफूलाई त्यहाँ समावेश गर्न सक्छु भन्ने कुराहरू हो क्या. सो मलाई चाहिँ धेरै सजिलो के कारणले भयो भन्दाखेरि, बिकज आई डिसलाइक समथिङ. त्यो चाहिँ मलाई गर्नु छैन भनेर क्लियर भएपछि के गर्ने भनेर चाहिँ अप्सन खोज्दाखेरि यो गर्छु, तर यसलाई कसरी मोनिटाइज गर्ने, सस्टेनेबल कसरी पार्ने मेरो लागि, एकबाट यति एक्स अमाउन्ट आउँदैछ भने अब यसलाई 10x गर्नलाई मैले कतिवटा प्रोजेक्ट्सहरू हात पार्नुपर्छ, कुन कन्सिस्टेन्सीमा हात पार्नुपर्छ भने नि अघिको द होल क्यास फ्लो, त्यसलाई बुझ्नुपर्छ क्या. सो बेसिकली ब्रेकिङ डाउन इन्टु बिजनेस टर्म्स, त्यो बिजनेस भनेर सोच्यो भने बिजनेस जसरी हुन्छ क्या. त्यो चाहिँ मैले पनि रियलाइज गरेँ सर. अन्टिल अनलेस मैले पडकास्टलाई ओके दिस इज द स्टफ द्याट आई डु, अनि जुन चाहिँ अब कोहीले सोच्छ तिमी के गरिरहेछ, पडकास्ट गरिरहेछ हो भने पहिला भन्न सक्दैन थियो क्या. अहिले चाहिँ यस आई डु पडकास्ट विथ दिस टिम, यस्तो टिम छ भनेर इफ यु डोन्ट होल हार्टेडली सी डु द्याट, त्यो कन्सिस्टेन्सी हुँदै गयो भने कन्फिडेन्स आफै आउँछ क्या. द्याट्स वाट आई मेन्ट होइन. वान्स यु स्टार्ट बिलिभिङ इन यर सेल्फ, यु विल इम्पावर यर सेल्फ. हिजो अस्तिसम्म XYZ मान्छे आइराख्नु भएको थियो, आज म आउँछु, भोलि XYZ आउनुहुन्छ होइन. तिम्रो रिच बढ्दै जान्छ, ग्रोथ बढ्दै जान्छ. एन्ड देन यसो पछाडि त वाउ म्यान आइभ डन X नम्बर अफ भिडियोज, यु स्टार्ट बिकमिङ द्याट कन्फिडेन्ट बिइङ के. ट्रु. अब यो चाहिँ मिडियामा सिन्स युर अल्सो यो मिडियामा पनि छ होइन, हाउ हेज द डिफरेन्स बिट्विन अब फर इक्जाम्पल समबडी हु does building something in a single place versus spreading your wings. So in terms of you could have tapaiले media गर्दा you could have stayed one place man, done a lot of videos for them and you're a build गर्न सक्थ्यो, तर you choose to spread your wings and go all around, which I think is राम्रो पनि, because you have a lot to experience, you have to offer हुन्छ नि. त्यो चाहिँ कस्तो, like what has been your how has your experience भनौँ न.
My experience has been amazing, man. That's why I've been continuing this. For the things that I've not been experiencing well and that's not sustainable, I wouldn't do it at all. It's fun. I mean, today I'm here with you. योभन्दा अगाडि एउटा मिटिङमा थिएँ होइन, त्योभन्दा अगाडि एउटा ठाउँमा थिएँ. सो I've already been into 3 places in one single day. And तिनटै ठाउँबाट मैले डिफ्रेन्ट तिनवटा ठाउँको तिनवटा डिफ्रेन्ट कुराहरू थाहा पाएँ. अब आज यहाँ आएको छु, तिमीसँग कुरा मात्र गर्दै पनि रहेको छु र I've got to know what gadgets you use, how you use it, how you set up the video, how you're going on. A young lad like you होइन, and a young team like yours, how is it moving forward भन्ने कुराहरू यो यहाँ थाहा पाएँ यहाँको मात्र कुरा गर्दाखेरि. योभन्दा अगाडि मैले भनिहालेँ योभन्दा अगाडिको मिटिङमा के भएको छ भनेर अघि भएर. त्योभन्दा अगाडिको काममा मैले के गरिरहेको छु भनेर मैले त्यहाँ हेरेँ. त्यहाँको अपरेसनल डेली एक्टिभिटी मेरो जिम्मामा छ. सो आई वाज लुकिङ एट इट कसरी के भने. सो यु आर नट कन्सटेन्टली जस्ट बोरिङ यर सेल्फ विथ कन्सटेन्ट मोनोटोनी. मलाई मन पर्दैन क्या. पृथ्वी त एक ठाउँमा बस्दैन, हामी किन बस्ने हो? इट अर्बिट्स अराउन्ड द सन. नो, त्यसैले त 1 वर्ष बित्छ नि त. सो 1 वर्षमा त वी निड टु मुभ as much as possible. It's like I with think, stability. I think it's like you find the thrive or you find the enjoyment in the chaos rather than strict that is what a rules. management student would do. Okay, you find chaos and you try to manage it. There's always chaos. That is what I've learned through my family's brought up and through my through academics that I've been to. Management. That is why MBA नै गरे. त्यो आफूले आफूलाई म्यानेज गर्न सकेन अनि आफ्नो एक्टिभिटी म्यानेज गर्न सकेन भने गाह्रो हुन्छ, साह्रो गाह्रो हुन्छ यार. आई मिन आई लभ दिस. सो आई एम हियर टुडे विथ यु. अब यो पछि फेरि अर्को ठाउँमा पनि जान पाउँछु. टाइम म्यानेजमेन्ट यस्तो रमाइलो हुन्छ यार. सो गुड. जुन कामको लागि आयो त्यत्तिकै बसी त राख्नु पर्दैन नि त. म कतै पनि म आउने बित्तिकै यहाँ सुट भयो नि त होइन. सेटअप ओके डन. 15 मिनट्समा वी वर सुटिङ, वी आर स्टिल सुटिङ. आइएम एट मोसन, आइएम इन मोसन. अब यो सिधेपछि आइएम समवेयर एल्स एन्ड आइएम इन मोसन देयर. द ओन्ली टाइम आई रेस्ट इज while I sleep. Can you see yourself also doing podcasting? Well, I tried doing podcasts. I've done like 26 episodes. But then, see, podcast भन्ने चिज चाहिँ I try to tell this every time and again. पहिला आइपड भन्ने आउँथ्यो. नाउ द्याट यु हेभ अ आइप्याड अन यर ह्यान्ड. पहिला यत्रो सानो आइपड आउँथ्यो क्या. अनि यत्रो पनि माथि स्क्रिन अनि तल ख्यार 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 गर्ने क्या. सो त्यसमा चाहिँ एउटा त्यो सेक्सन थियो क्या पडकास्ट भन्ने. सो इट्स एक्चुली आइपडको पडकास्ट हो क्या. अनि त्यो बिस्तारै ग्रेजुअली ग्रो भएर नाउ इट्स टेकन दिस फर्म होइन. सो बेसिकली पडकास्ट भनेको चाहिँ भर्बल anything that's an audio and is on the net and is accessible to you 24/7 provided if you have the net is a podcast होइन. सो अब रेडियोहरूमा के हुन्थ्यो भन्दाखेरि हामीले रेडियो गर्दाखेरि सरर गयो, अहिले कुरा भयो, त्यो कहिले रिपिट हुने पनि थाहा छैन. त्यो कहाँ गएर नेटमा राखिदिन्छ पनि राख्ने चलनै छैन होइन. सो द्याट इज वाट अ पडकास्ट इज के. यु क्यान एक्सेस टु इट 24/7 गिभन द्याट यु हेभ इन्टरनेट एक्सेस होइन. सो मलाई चाहिँ पडकास्ट गर्नु मन लाग्छ हो, गर्छु पनि, गरेको पनि थिएँ. तर अन्डर योर नेम लाइज इन लाइक योर होल एन्टिटी नै गरेर के. इफ आई फाइन्ड अ फाइनेन्सर वाइ नट, आई वुड डु इट. द्याट कम्स डाउन टु द्याट. हेर धेरैले धेरै कुरा भन्लान् नभन्लान् आफ्नो ठाउँमा छ उहाँहरूको पर्सपेक्टिभ. मेरो लागि त दिस इज अ प्रोफेसन अफ माइन्ड एन्ड आई निड टु सस्टेन माइसेल्फ इन दिस फिल्ड एज अ प्रोफेसनल नै. I would not just do it just for the sake of it, just for the fun of it. I know there needs to be this proper, planning and ROI and everything. कति इन्भेस्ट गर्दैछु, कति आउँदैछ, कति टाइममा आउँदैछ, all these things चाहिँ हुनुपर्छ. नत्र त त्यत्तिकै चाहिँ मलाई जानु मन लाग्दैन. I'd like to do what I'm good at. फेरि एउटा काम गर्नलाई अर्को काम मैले भने नि अपर्च्युनिटी कस्ट के. धेरै कुरामा एउटै कुरामा धेरै कुराहरू गर्न थाल्यो भने चाहिँ गाह्रो हुन्छ क्या. सो अब यदि कसैले गरिराख्नु भएको छ भने कुडोज टु देम. मेरो I've never been a person who मेरो नामकै अन्डर. I tried vlogging long time back. How was that?
Yeah, it was fun. तर I did not relate myself as a vlogger. मैले 0बाट सुरु गरेको थिएँ 2 महिना हो कि कति होइन हो 2 महिना जतिमा 3टा भिडियो मात्र निकालेको थिएँ 300-400 सब्सक्राइबर्स भएको थिएँ अहिले त कतिजना खस्के पनि होलान् अनि यसो म बाइक राइड मलाई खुब मनपर्ने बाइक राइड्सहरू म जान्थेँ बाहिर साथीहरूसँग अनि मैले त्यो भ्लगहरू आफ्नै मोबाइलमा एडिट गर्थेँ कि आई ह्याड अ स्यामसङ S7 त्यो बेला अनि त्यसमै गर्थेँ राख्थेँ तर ओहो म दिस इज नट मी जहाँ पनि क्यामेरा खोलेर द्याट निड्स टु बी अ पर्पज फर मी टु टक बिफोर द क्यामेरा के हेलो गाइज सो यता चाहिँ नदी बगिरहेको छ आई ट्राइड होइन त्यो नदी पनि कस्तो नदी थियो भन्दाखेरि प्रायः जस्तो नदी नर्थ टु साउथ बग्छ नि त हिमालबाट तल जान्छ नि त यो नदी चाहिँ साउथ टु नर्थ जान्थ्यो कि इट वाज इन पाल्पा रानी महलको साइडको नदी so that was the case so that was nice but it is not me vlogging is not me I can only vlog if someone is paying me seriously मैले पनि I initially started with vlogging अनि what I realized is त्यो प्राइभेसी पार्ट चाहिँ अलिकति कन्सर्निङ हुन जाँदो रहेछ अनि अर्को पार्ट चाहिँ रमाइलो पार्ट चाहिँ न आई क्यान लुक ब्याक एन्ड बी लाइक ग्रेड 9मा मैले के ट्रिपमा गएको थिएँ आई क्यान गो एन्ड लुक definitely मुम्बईको निखिल भन्ने थाहा छ तिमीलाई या मैले पहिला खुब फलो गर्थेँ अहिले त त्यति फलो गर्दिनँ त्यो एउटा हुन्छ नि आई क्यान he लुक creates ब्याक everything every day no like what you said I can relate to what he said इट्स लाइक एभ्री डे त अलिक गाह्रै हुन्छ त स्पेसल ओकेजन्समा हुन्छ नि ट्रिप्सहरू द्याट हुन्छ नि अब पहिला पनि साथीहरूले पनि भन्छ कि युआर द ओन्ली पर्सन हु डकुमेन्टेड एन्ड आइ एम ग्रेटफुल फर द्याट बिकज वी क्यान नाउ गो लुक ब्याक टु इट हे हेयर आइम ग्रेड 9मा त यस्तो थियौँ भनेर आई वान्ट टु ब्रिङ द्याट ब्याक तर इट्स लाइक तपाईँ भने जस्तै वर लाइक हुन्छ नि आफूले गरिरहेको काम कति मिहिनेत लाग्छ भन त ल खिच्ने त एउटा भयो पछि गएर एडिटिङमा बस्नु पर्यो त्यो सार्नु पर्यो फेरि गो ब्याक टु वाट यु डिड इट्स सरी इट्स नट माई कप अफ टी म्यान म चाहिँ सक्दिनँ कि म घर आएर बसिसकेपछि चाहिँ म फेरि काम चाहिँ घरमा लिएर आउनु सक्दिनँ कि म ओके अनि जुन चाहिँ लाइक कम्फर्ट जोनबाट निस्किने जुन चाहिँ छ नि बिकज आई थिङ्क तपाईँ यु हेभ टु कम आउट स्टेप आउट अफ यर कम्फर्ट जोन एज योर प्रोफेसन होइन how has that been comfort जोनबाट stepping out on त्यसपछि if somebody is also in your field होइन how can they step out of the comfort zone? I have a very different take on this so I've never come out of the comfort zone to be very frank I've always done things I've been very very comfortable with things got validated when I watched Dear Zindagi होइन as मलाई फेरि म कस्तो छ भन्दाखेरि मलाई I'm not comfortable with this I won't do it why would I do something which I'm not uncomfortable with मलाई त्यो धेरै त्यो ट्रेन्डिङ कुराहरू हुन्छ नि टु गेट आउट फ्रम यर कम्फर्ट जोन यहाँ चाहिँ मलाई मन पर्दैन क्या मैले नेपालमै बसेर काम गरेर म यहाँसम्म पुगेँ मलाई जुन कुरा कम्फर्टेबल लाग्छ यसमा स्कोप छ भनेर होइन यत्रो वर्ष लाग्यो नि त यहाँ जहाँ छु आज मलाई जुन कुरा सही लाग्छ ठिक लाग्यो सजिलो पनि लाग्यो मैले यसैमा लागि पर्छु भनेर लागेर गरेँ नि त अनकम्फर्टेबल भएको त म त अफिसमा भइरहेको थिएँ नि त आई वाज सो अनकम्फर्टेबल विथ इट के बिकज द्याट वाज नट माई कप अफ टी एन्ड आई डिन्ट डु इट अनकम्फर्टेबल लागेकै कुरामा गएर सक्सेसफुल हुन्छ वा सक्सेसफुल हुँदैन भन्ने केही ग्यारेन्टी छैन कि इभन फर द थिङ्स द्याट यु लभ डुइङ डज नट कम विथ ग्यारेन्टी द्याट इट्स गोइङ टु वर्क आउट फर यु डज एभ्री रिलेसनसिप वर्क आउट फर यु there are very few people in the world for whom the person they've loved for the very first time who've dated the very first person has worked out होइन what I'm trying to tell you is comfort zone मै बसेर गर म त यति नै भन्छु कम्फर्ट जोनमै बस बरु त्यो कम्फर्ट जोन कतिसम्म तिमीले फैलाउन सक्छौ त्यसमा तिर जाऊ के तिम्रो कम्फर्टनेस केमा छ त्यो हेर अनि त्यसमा गएर मजाले काम गर्ने होइन अनकम्फर्टेबल त कुन हुन्थ्यो मलाई मैले गर्नै नजानेको काम म सिक्न थालेँ भने अनकम्फर्टेबल भएर जान्छु कि वुड द्याट बी माई थिङ टु डु नो द्याट्स नट मी मेरो लागि चाहिँ कम्फर्टमै बस्ने हो कम्फर्टमै अझै कम्फर्टेबल कसरी पार्ने लाइक आई सेड यो सोफा कम्फर्टेबल छ नि त एकदम गाह्रो पार्नलाई के भन्छ अर्को सोफा पनि त लिएर आउनु सक्थ्यो नि विच कुड हेभ बिन मोर lesser comfortable than this
होइन तर यसलाई झन् अपग्रेड कसरी गर्ने हो भने त मेरो भनाइ चाहिँ है झन् कम्फर्टेबल पार्दै जाने हो नि सो मेरो लागि त कम्फर्ट लेभलमै बसेर काम गर्ने हो त्यो डेढ जिन्दगी नै थियो क्या लाइन जुन कुरा गाह्रै छ किन गर्नु पर्यो जसले भन्दैमा नि होइन गाह्रै कुराबाट राम्रै हुन्छ भन्ने ग्यारेन्टी छैन के मैले त यो आफैले सिकाए त्यसले त खालि भ्यालिडेट गरे हो आई कुड रिलेट टु इट के For me, stepping out of the comfort zone means like trying new things. मेरो लागि चाहिँ अब even if मेरै फिल्डमा भए पनि युट्युबमा भए पनि आई हप डाउन ब्लगिङ गरिरहेको थिएँ अब trying new things भनेको podcasting was the new thing for me and it worked out. So I think I look it that way जस्तो लाग्छ मलाई चाहिँ. ओके त्यही मानेमै बसेर कुरा गरौँ है त तिमीलाई त्यही कुरामा नै सपोर्ट गर्दै मेरो लागि चाहिँ अब एउटा पोइन्ट अफ टाइममा मिलेनियल्स अफ नेपाल भनेर गरेँ त्यसपछि जे फर स्पोर्ट्स भनेर स्पोर्ट्स शो गरेँ एन्ड देन फिल्म गरिरहेको थिएँ होइन एन्ड देन गएर टेकपानासँग अनि टिभी गरेँ बिचमा त्यो यो सर्ट 4 वर्षको कुरा है 2024 February 6 सो अनि त्यसपछि गएर प्राइम टेलिभिजनमा गरेँ प्राइम टेलिभिजनमा 3 डिफ्रेन्ट सोज चलाउँथेँ एट द सेम टाइम आई वाज डुइङ टेकपाना आई वाज टिचिङ एट 2 कलेजेस सबै कुरा कम्फर्ट जोनमै हो तर भेन्चरिङ मैले भने कम्फर्ट जोन कहाँसम्म पुर्याउन सक्छु त मलाई पढाउनु पनि मन छ म पढाइ पनि रहेको छु त्यो पनि कसरी इन्डस्ट्री क्र्याक गर्ने केही थाहा छैन मलाई कलेजेसहरू म कसैलाई चिन्दिनँ त्यहाँतिर गएँ सो या त्यो मानेमा यस Shifting to त्यो कम्फर्ट जोन छ नि आफ्नो लेभल आफ्नो स्किल सेट कुन ठाउँ कता कता मात्र तिमीले यु क्यान इम्ब्रेस दोज सेक्टर्स के कुन सेक्टरमा तिमी गएर यु क्यान इम्ब्रेस इट एन्ड यु क्यान ब्रिङ इट अप टु यु द्याट्स इफ यु कल द्याट लाइक यु सेड देन yeah I've probably done it shifting your focus on something broadening your horizons भनौँ न जहाँ पनि पुग्नु सक्ने आफ्नो एक्सपर्टिजहरू अलाइन चाहिँ जहाँ त्यहाँ कहाँ गर्न सक्छ ए ल टिभी ब्रान्ड आएको छ अरे टिभी कहाँ गएर के गर्न सकिन्छ त आफ्नो स्किल सेटले त्यतिको एनालाइटिकल र रिसर्च चाहिँ हुनुपर्छ है हो last topic that I want to get into is finances. I think that is the most important, and since you have a degree that knows how to do it, I know of somebody who is figuring out their finances, because you podcast garदाखेरि पनि financing is like कहाँबाट के मिलाउने. I don't have like a whole MBA degree, so if you know you don't need to have an MBA degree, man. यो त मैले MBA 5 वर्षपछि गरेको ब्याचलर्सको. I just didn't do it just readily. मलाई 5 वर्षपछि आई फिल लाइक स्टडिङ अगेन बिबिए गरिसकेको थिएँ बिबिए बिआई अनि त्यसपछि एमबिए गर्ने भनेर एमबिए गरेको त्यो फेरि त्यसमा नि कसैको छ नि प्रेसर थिएन भने नि मलाई प्रेसरै छैन कि जे गर्नु छ गर भनिदिनुहुन्छ आफ्नै तालले गर्ने हो सो फाइनेन्सिङ अब हाउ डु यु बी स्मार्ट अबाउट योर मनी बजेटाइजिङ यु हेभ टु हेभ डिफ्रेन्ट ओभरहेड्स फर डिफ्रेन्ट थिङ्स त्यो पैसा त्यहाँ नचलाउने यहाँको पैसा उहाँ नचलाउने एन्ड यु हेभ टु मेक इट ग्रो न त त्यही 100 रुपियाँमै सबै ठाउँमा 100 रुपियाँ छ भने भोलि त त्यो 100 रुपियाँ हुँदैन नि त झर्छ नि त इन्फ्लेसनले गर्दाखेरि सो कसरी अगाडि बढ्ने कति चाहिँ बजेटमा राख्ने कति चाहिँ मेरो अपरेसनल बजेट हो कति चाहिँ मेरो इन्भेस्टमेन्ट बजेट अरू ठाउँमा कहाँ राख्ने डु यु एभर फिल इम्पल्सिभ अबाउट युजिङ दोज मनी नो मलाई त आई ट्रेन्ड माइसेल्फ म्यान आई क्यान एक्चुली सो यु मैले प्लस 2मा कसरी सेभिङ्स गर्थेँ भनेर मसँग 5 रुपियाँको इन्टु 2 हुन्थ्यो 10 को होइन 10वटा हुन्थ्यो 100 को अर्को मैले 20वटा जम्मा गरेको छु भने त्यो एट द एन्ड अफ द मन्थ के म त्यसरी गर्थेँ के आई युज टु पुट इट इन माई नोटबुक के सो सेभिङ्स भन्ने कुरा चाहिँ पहिल्यैदेखि नै गर्नुपर्छ क्या त्यो बानी हो 1 रुपियाँ गऱ्यो भोलि 100 रुपियाँ गर्छ पर्सि 1000 रुपियाँ गर्छ मेड ग्रो फर यु एज वेल लाखको सेभिङ होस् करोडको सेभिङ होस् अरबको सेभिङ होस् एन्ड देन यु क्यान इन्भेस्ट इट होइन सो बेसिकली मैले यति नै भन्नु खोजेको हो कि अघि नै कमिङ ब्याक टु वर्क कल्चर गोइङ ब्याक टु वर्क कल्चर मान्छेलाई अपरेसनल खर्च चाहिन्छ के आज के खाने भनेर त चाहियो नि त आज के लाउने भनेर त चाहियो नि अपरेसनल खर्च चाहियो सेग्रिगेटिङ फ्रम द्याट यु सेभ इट यु मेक इट अ चङ्क over time and then you probably invest it and if it works out for you you earn धेरै तर पहिला तिम्रो अपरेसनल खर्च सोर्टेड आउट हुनु पर्यो होइन घाँस बाँस कपास भन्छ नि त यहाँ त बाँसको त कुरै भएको छैन होइन किनकि हामीलाई चाहिँदैन नि त बाँस वी हेभ इट लकिली फर्चुनेटली
होइन. How did you build the discipline to manage not making the wrong decisions? I made a lot of wrong decisions. That is why यतिको गर्न सक्यो होला आज अलिकति जति पनि गरेको छु. I made very very stupid decisions, and I'm glad that my parents never came about in monitoring all these decisions. Okay, they set me free. यसले सिक्छ गर्छ बिकज बेसिक चाहिँ आफ्नो पेरेन्ट्सलाई कसरी देखाउनु मेरो लागि चाहिँ अब सबैजनालाई हुँदैन. दे वर सो चिल्ड अबाउट इट के ही नोज वाट इज डुइङ, ही डज नट निड टु मच अफ मोनिटरिङ, हिल फेयर वेल भन्ने थियो कि आजसम्म पनि मलाई म कहाँ छु के छु भनेर खासै फोन आइराख्दैन क्या. I think if you realize that there needs to be accountability and then you have a focused goal, I think people will मलाई त figure it धेरै out. फरक पर्छ यार. जता पाए त्यतै पैसा झारपात गरेर राख्नु थाल्यो भने त मेरो म आफैलाई गाली गर्छु कि चाहिन्छ र. I give myself time. I was tempted to buy something very very unnecessary for a certain price. I gave myself some time. हेर्न त 2 हप्तापछि पनि खुल्दुली हुन्छ भने सोचौँला. 2 हप्तापछि थियो खुल्दुली, एन्ड देन अर्को 2 हप्ता होइन. तर त्यो 2 हप्तासम्ममा मैले आई ह्याड द्याट थिङ डिन्ट म्याटर टु मी एज इट डिड 2 weeks ब्याक. यस्तो हुने रहेछ जुन चाहिँ लाइफस्टाइल आमा बाउले दिन्छ नि त्यो लाइफस्टाइलको एउटा लाइन हुने रहेछ. तर when you go out to the field अनि you have यो operational cost त्योबाट तल जान पनि सिक्नु पर्ने रहेछ कि. हो, बिकज इफ यु डोन्ट जुन चाहिँ तिम्रो आमा बाउले तिमीलाई पालिरहेको जुन चाहिँ पैसा छ नि द्याट्स अलरेडी हाई, दे आर अलरेडी देयर एन्ड यु हेभ टु बी इन द्याट मोमेन्ट. त्यसको लागि यु हेभ टु बी स्मार्ट अबाउट यर मनी. या डेफिनेटली. बिकज एउटा हामीहरूमा ल तिम्रो र मेरो मात्र कुराहरू यु डोन्ट निड टु वरी अबाउट वाट इज गोन कम टु यर होम इन टर्म्स अफ फुड टुमोरो ट्रु or for the rest of the year. होइन, इभन आई डोन्ट. तर यो टाइम तिमीले लेभरेज गर्न सक्नुपर्छ क्या. when you're 31, now you're 20, when you're 31 you have to have ample amount in your bank account so that जब तिम्रो टाइम आउँछ नि घरलाई सपोर्ट गर्ने, you have it in you. मैले तिम्रो र मेरो रिलेट गरेर भने क्या. अब त्यो तिम्रो टाइम कहिले आउँछ थाहा छैन, मेरो टाइम अहिलेसम्म आएको छैन. बट वेन इट स्ट्राइक्स मी आई एम प्रिपेयर्ड. द्याट इज वाट आई क्यान से है. मैले त्यो टाइम लेभरेज त्यो भन्छ नि बाहिर गएर मात्र जानिन्छ, लाइफ के भयो, रेन्ट तिर्न, त्यो चाहिँदैन के. यु हेभ टु मेक मोस्ट अफ इट टुडे. घर छ ओके, भोलि गएर यहाँबाट पानी चुहिन थाल्यो भने कुनै न कुनै बेला यो घर पुरानो त हुन्छ नि त. घाम पानी सबै सहेर तिमीलाई बचाएर पुरानो हुन्छ नि त. त्यति बेला तिमीसँग त्यति हुनु पऱ्यो कि त्यो मिलाउने अरू नयाँ घर बनाउने अरू त्यतिको स्किल जहाँ कहाँबाट फन्डिङ ल्याएर चाहिँ गर्छौ भनेर होइन. अवेरनेस चाहियो. त्यो हुनुपर्छ कि इट्स नट अबाउट गोइङ टु XYZ कन्ट्री एन्ड पेइङ द रेन्ट एन्ड लिभिङ बाई यर सेल्फ एन्ड यताउता. म्यान बाहिर द लिस्ट द्याट यु हेभ टु डु इज टु सस्टेन यर सेल्फ. यहाँ त मैले आमाको पनि सुन्नुपर्छ, बुवाको पनि सुन्नुपर्छ होइन, भाइको, दाइको, नातेदारको. यहाँ त धेरै कुरा छ. बाहिर त कुडोज टु यु बिन आउट अब्रड सबै. तर धेरैजना फ्रिडम सिक गरेर गएको छन् क्या. धेरैजनाको बाध्यता होला छुट्टै हो, धेरैजना फ्रिडम पनि सिक गरेर जानुभएको छ. बाध्यता भएर गएकाहरूलाई आई सल्युट देम. फ्रिडम सिक गरेर गएकाहरूलाई नि आई सल्युट देम. ह्याभिङ सेड द्याट वाट आइम ट्राइङ टु टेल यु इज the least that you have to do in life is to sustain yourself and no one else. होइन त्यही होइन. ट्रु या केही गलत हो भने मलाई सच्याइदेऊ. No, I completely agree with होइन. well I tried going abroad हुन्छ नि तर मिलेन certain things. तर that was the similar concept के like freedom जुन चाहिँ छ. तर now I think a bit realized that त्यो फ्रिडम मात्र फ्रिडम होइन. इट्स लाइक रिसोर्सेस छ त्यसलाई नै मजाले युटिलाइज गर्यो भने. अन्त यो प्रब्ली यो एल्डर जेनेरेसन्स हेभ ब्रट अबाउट सम थिङ्स द्याट यु क्यान प्रब्ली म्यानेज अर मेक इट ग्रो होइन. त्यति त गरिदिनु भएको छ नि त. अनि हामीलाई त केही चिन्तै लिनु पर्दैन. द ओन्ली थिङ द्याट वी हेभ टु बी इज प्रिपेयर्ड.
रेन्ट तिर्नु पर्दैन भन्छ अब तिर्नु पर्दैन त पर्दैन के भन्नु त नि मैले फर ग्रान्टेड लिए पो एउटा कुरा त म त आइम प्रिपेयर्ड वेन एभर इट स्ट्राइक्स मी एन्ड वेन एभर आई हेभ टु bear that responsibility, I'm prepared. And I'm telling you the same thing. You're 20 right now, and if you're at my age, and if you're fortunate enough to sustain yourself without any responsibilities on your shoulders until you're 31, I hope it happens, because more time you have, the more you save and you earn and you invest, you multiply it properly. Do it that, but do it. Don't take this house for granted. Don't take this facilities for granted. Yeah. You built it. You built it efficiently. And buy things. मोज गर यार पैसा कमाऊ बुवालाई नभन्ने मम्मीलाई नभन्ने बाइक किन्ने मन छ भन्ने होइन नयाँ क्यामेरा किन्ने मन छ भन्ने सबै आफै गर्ने हो कि त्यतिको चाहिँ हुनुपर्छ है अब त्यतिकै नि छैन बाहिरै गएर सिक्नु छ भने त के भन्ने बाहिरै गएर सिकाउँछ जग्गै धितोमा राखेर सिकाउँछ होइन बाउ आमाको 40-50 लाख राखेर सिकाउँछ भने चाहिँ गर मलाई चाहिँ आई डोन्ट लाइक इट आई Thank you so much, Jay, for coming onto the podcast. It was really, it was one of the episodes that I like learned a lot. I learned a lot from you guys too. Thank you so much. मैले अघि पनि तिमीलाई अफ द क्यामेरा भने for thinking that I'm worthwhile, that you can invest all this resources onto me. You got Neeraj's time and Tenzing's time. Yeah, Neeraj and Tenzing. Yeah. Thank you so much for your time. यसरी बसेर म चाहिँ कहिले पनि स्टुडियोमा यसरी बसेर छ नि कोही बोलेको त्यो म चाहिँ सक्दिनँ इभन वाइल होस्टिङ होइन इभन वाइल होस्टिङ अर सिटिङ लाइक दिस एपिसोड खासमा चाहिँ the people who comment section ले गर्दा लाइक we need Jay on the podcast भनेर खासमा comment section भरि थियो के मैले भने लेख्न लाएन है मैले चाहिँ लेख्न लाएन Anyways, thank you so much. It's been a pleasure to be with you all. Thank you so much.